हाम्रो खेलकास्टको नयाँ अङ्कमा यहाँलाई स्वागत गर्न चाहन्छु। यो हरेक हप्ता शुक्रबार साँझ 6 बजे हाम्रो खेलकुदको युट्युब च्यानल मार्फत आउने गर्छ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्ने गर्छौँ। हामीले हरेक हप्ता एकजना अतिथिसँग उहाँको खेल जीवनी खेलसँग जोडिएको कुराहरूलाई लिएर तपाईँहरूको बिचमा उपस्थित हुने गरेका छौँ। हामीसँग एकजना यस्तो युवा प्रतिभा हुनुहुन्छ आज, जसले एसियन गेम पनि खेलिसक्नु भएको छ र नयाँ एसियन गेमको लागि पनि अर्को एडिसनको लागि पनि तयारीमा हुनुहुन्छ। यतिखेर तर आफ्नो खेलको सिलसिलामा आफ्नो चाहिँ प्रतिभालाई अझ निखार्ने क्रममा अमेरिकामा हुनुहुन्छ। गल्फको लागि एउटा टुर्नामेन्ट खेल्न 2वटा टुर्नामेन्ट खेल्नको लागि स्वदेश फर्किनु भएको, तर फेरि अमेरिका जाने उहाँको बेलाभन्दा अगाडि चाहिँ हामीले एउटा मौका छोपेका छौँ कि उहाँको जर्नी कस्तो रह्यो, गल्फमा अब सानै उमेरदेखि उहाँले खेल्न सुरु गर्नुभएको, यो सबै कुराहरू अब युथहरूलाई पनि अलिकति इन्सपायरिङ हुनसक्छ। यो के हो त गल्फको यात्रा, कस्तो खालको यात्रा हुन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। उहाँको व्यक्तिगत अनुभव कस्तो छ त्यो सबै कुरामा हामी चर्चा गर्छौँ। सद्भाव आचार्य जो नेपालको एमेच्योर खेलाडीको नम्बर 1 खेलाडी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, नमस्ते। थ्याङ्क यू फर ह्याभिङ मी ओभर। हजुर, अब हामीले प्लान त गरिरहेको थियौँ तपाईँसँग कुनै न कुनै दिन त कुरा गर्नै पर्छ भनेर। हजुर, फेरि अब यही बिचमा तपाईँ झन् 1 वर्ष भयो अहिले त अमेरिका बस्नुहुन्छ। हजुर, अब तपाईँ त्यहाँ त स्कलरसिपकै लागि जानुभएको छ। पहिला त तपाईँ त्यहाँ कहाँ पढ्नुहुन्छ, तपाईँको युनिभर्सिटी, त्यहाँ चाहिँ कसरी तपाईँ त्यहाँ पुग्नुभयो भन्ने कुराबाटै सुरु गरौँ न। हजुर। सो म अहिले पढिरहेको युनिभर्सिटी चाहिँ युनिभर्सिटी अफ टेक्सास सान एन्टोनियो भन्ने ठाउँमा छ। युटिएसए सोर्ट फर्म। सान एन्टोनियोमा चाहिँ अब हजुरको टेक्सास युनिभर्सिटी टेक्सासमा अब टन्नै युनिभर्सिटिजहरू छ, डिफ्रेन्ट स्टेट्सहरू, लाइक युनिभर्सिटी अफ टेक्सास एट आर्लिङटन, अस्टिन, ड्यालस, धेरै ठाउँमा छ। अनि युटिएसए चाहिँ अब हजुरको अलिकति डेभलपिङ सिटिजमै पर्यो। सान एन्टोनियो हजुरको टेक्सासमा अहिलेको नयाँ एकदमै जल्दो बल्दो सिटिज नै भनौँ। एकदमै हाई लेभलमा डेभलपमेन्ट भइरहेछ, कन्स्ट्रक्सन्स एन्ड एभ्रिथिङ, एन्ड इट्स अ रियली नाइस प्लेस टु बी एट। अनि म युटिएसएमा छानिएको चाहिँ कसरी भन्दा पनि म आई थिङ्क इट वाज द इयर अफ 2022 or 2023, I'm not too sure, but I went to म अमेरिका गएको थिएँ। मेरो फ्यामिली मेम्बर्सहरू पनि हुनुहुन्छ त्यहाँ। अनि मैले आई वाज इन्भाइटेड फर द जुनियर प्लेयर्स च्याम्पियनसिप। त्यो चाहिँ हजुरको टिपिसी सग्रासमा हुन्छ। अनि त्यो चाहिँ द्याट इज द होम अफ द प्लेयर्स च्याम्पियनसिप। हजुरको अब द प्लेयर्स च्याम्पियनसिप इज अलमोस्ट कन्सिडर्ड एज अ ह्युज इभेन्ट, सिग्नेचर इभेन्ट त कन्सिडर गर्छ। बट कतिजना अब गल्फर्सहरूमै अब इट्स लाइक एन इनसाइड जोक द्याट दे कन्सिडर द्याट अल्सो एज अ मेजर, एकदमै ठुलो इभेन्ट भएको कारणले गर्दा या आई मिन इट वाज अ रियली गुड अपर्च्युनिटी द्याट आई गट। अनि म त्यो खेल्न पुगेको थिएँ। अनि त्यहाँ खेल्दा खेल्दै चाहिँ फिल्डमा हजुरको एकजना जस्वा हङ भन्ने प्लेयर खेलिरहेको थियो। त्यो चाहिँ इभन आई वाजन्ट अवेयर अबाउट। अनि जस्वा हङलाई चाहिँ हजुरको युटिएसएले त्यो टुर्नामेन्ट खेल्नुभन्दा 3-4 महिना अगाडि साइन गरिसकेको रहेछ। अनि अब जस्वा हङ अब खेलिरहेको थियो, म र ऊ दुवैजना खेल्यौँ त्यो टुर्नामेन्ट। आफ्टर द टुर्नामेन्ट एन्डेड आई थिङ्क आई बिट हिम बाई अ लट अफ सट्स नै भनौँ। अनि त्यसपछि अब त्यस्तो अब हजुरको आई थिङ्क आई फिनिस 21st त्यो इभेन्टमा। अनि 21stमा पनि हजुरको एजिजिए हजुरको अमेरिकन जुनियर गल्फ एसोसिएसनको त्यो पनि मेरिट सिस्टम हुन्छ क्या त्यहाँ पनि, अर्डर अफ मेरिट टाइपको। अनि अर्डर अफ मेरिटमा त्यतिखेरको फर्स्ट र सेकेन्ड प्लेयरलाई चाहिँ मैले 1 सटले मात्र भ्याएन। सो अब त्यो भइसकेपछि त अब लाइक मेजोरिटी कलेजेसहरूले चाहिँ नहेरेको कारण चाहिँ वाज बिकज अब राम्रो त खेलिरहेछ, उसले कलेज पाइसक्यो होला जस्तो लागेको पनि थियो होला उहाँहरूलाई। अनि अब म फेरि अब आई डिडन्ट ह्याभ एनी कलेजेस बाई द्याट टाइम। अनि त्यसपछि आई वाज अलरेडी प्यानिकिङ, लाइक अब ल अब के गर्ने, कलेजै छैन भनेर। अनि त्यसपछि अब एउटा गेमको बेसिसमा पनि जजै गर्न मिलेन कलेज कोचेसहरूले पनि। अनि हजुरको फेरि एनसिडब्ल्यूले यो इयरदेखि चाहिँ हजुरको टिममा 8 जना प्लेयर, तर 8 जना मध्ये 8 जनालाई फुल स्कलरसिप दिनुपर्छ भन्ने रुल निकाल्यो। पहिला चाहिँ हजुरको 12 जना प्लेयर पाउँथ्यो, तर 12 जनालाई अब त्यो फुल स्कलरसिप दिने त्यस्तो सिस्टम थिएन। तर अब यसपालि त प्लेयर पनि घट्यो। अनि त्यसपछि हजुरको डिभिजन 1मा सिलेक्ट भइराखेको छानिएको प्लेयरहरूलाई पनि कलेज टिमहरूले निकाल्नु परेको थियो। अनि डिभिजन 2मा गयो उनीहरू। अनि अब हजुरको झन् अब कसरोट कम्पिटिसन परिहाल्यो।
अनि सो त्यही मैले त्यो फिल्डमा एकदमै राम्रो पर्फर्मेन्स गरेको थिएँ। अनि त्यसपछि 2-3 जना कोचेसहरू पनि भेटेको थियो। अनि उहाँहरूसँग पनि कुरा भइरहेको थियो। तर युटिएसएको चाहिँ भेटेको थिएन मैले त्यतिखेर। अनि आई केम ब्याक होम, नेपाल आएँ। त्यसपछि आई वेन्ट टु बङ्गलादेश। आई थिङ्क आई वन द बङ्गलादेश एमेटर द्याट इयर। अनि जे होस् धेरै राम्रो कुरा भइसकेको थियो त्यो अमेरिकापछि। अनि अल अफ अ सडन म अब कलेजहरू खोजिरहेको थिएँ यताउति। एन्ड एउटा पोइन्टमा त म होपलेसै भइसकेको थिएँ। लाइक अब ओके मेबी यो इयर कलेज भेटिँदैन, लाइक अब नेक्स्ट इयरलाई वेट गर्नु पऱ्यो। 2टा ग्याप इयर भइसकेको थियो मेरो। अनि आई वाज लाइक ओके मेबी वान मोर, लाइक अब एउटा अर्को वर्ष कुरेर भए पनि राम्रै कलेजमा छिर्छु भन्ने टाइपको मलाई भइसकेको थियो। अनि आई थिङ्क इभन मेरो मम ड्याडहरू पनि दे वर थिङ्किङ द्याट ओके मेबी नेक्स्ट इयर भन्ने भइसकेको थियो सबैलाई। फ्यामिलीमै सबैजनाले ओके मेबी नेक्स्ट इयर भइसकेको थियो। बट अल अफ अ सडन आई थिङ्क इट वाज, आई स्टिल रिमेम्बर, I think it was on a Sunday or a Monday. And it was around 9 p.m. Belkako. I got a text. In Instagram, informal text. Ani एउटा college coachले are you interested in playing Division 1 college golf? If so, please reach out to me. Ani well we can have a chat about it भनेर भन्नुभयो। अनि त्यसपछि I was like अब ठ्याक्कै ढुङ्गा खोज्दा देउता पाउनु जस्तो भयो। अनि yes, I texted him saying that yes coach, I'm really looking forward to playing Division 1 college this year. If possible this year, not the bad. I mean, I'm open to pursuing Division 1 college next year. But I really need to be enrolled in the Division 1 college because that is my dream. भने coachलाई। अनि coach apparently he happened to be very understanding. अनि अब as त्यो जुनियर प्लेयर्सकै रिजल्टहरू हेऱ्यो, बङ्गलादेशमा जित्यो, यताउति गऱ्यो। अनि he was following me रहेछ for about good 3 months. हजुरको वर्ल्ड एमेचर ऱ्याङ्किङ सिस्टमबाट वागरबाट हेरिरहेको रहेछ। अनि उसले भन्यो लाइक yes I've been looking at you for some time and I think you're a really good player and you fit in the program भनेर मलाई अफर गर्नुभयो। अनि अब I was really happy। अब I thought I would be like अब एक्सेप्ट गरे पनि युनिभर्सिटीले बोलाए पनि अब कहिलेकाहीँ पैसा तिर्नु पनि पर्छ खानाको लागि यताउति। बट the coach was generous enough that he gave me a full ride, scholarship, academic full scholarship. He managed to give me some extra money. So I was like, okay, I mean this is gonna be really nice. College ko NIL भन्छ त्यसै NIL money. त्यो पनि मैले अलिअलि पाउने भयो। अनि त्यसैले I was really happy. So I accepted the offer the day he proposed me. So अनि मैले dadलाई पनि कुरा गरेँ एकचोटि। Dad was more than happy and he straight up said yes. So we signed the contract and I'm in UTSA right now. भनेपछि अब लगभग तपाईँको 1 वर्षको यो कम्प्लिट गर्नुभयो तपाईँ। हजुर मैले 1 वर्ष कम्प्लिट गरेँ। हजुर अब यहाँ चाहिँ जस्तो तपाईँ त पढ्दै पनि हुनुहुन्छ हजुर र हजुर गल्फको ट्रेनिङ पनि गर्नुहुन्छ। अब त्यहाँ तपाईँले गर्ने चाहिँ कसरी हुन्छ? जस्तो रेगुलर पढ्नु पर्ने या ग्यापमा या ट्रेनिङको त्यो चिज चाहिँ कसरी तपाईँहरूको अगाडि बढ्दो रहेछ त्यहाँ? हजुर सो अब हामीहरूको पढाइ इज 2 सेमेस्टर्स हुन्छ per year. एउटा fall semester भयो अनि अर्को इज spring semester. अनि fall semester चाहिँ it starts Augustदेखि until winter. I think it's Septemberको first or second week सम्म हुन्छ। हामीहरूको गल्फको सिजन पनि त्यही अनुसारै चल्छ। अनि अब पढाइ र गल्फ भन्नुभयो हजुरले। सो इट्स अ टफ जब टु म्यानेज पढाइ र गल्फ बिकज अब एथलिट भयो भन्दैमा देयर इज नो एक्सक्युसेस। हामीहरूलाई एक्जाम पनि नर्मल स्टुडेन्ट्स जस्तै दिनुपर्छ, ग्रेडिङ पनि नर्मल स्टुडेन्ट्स जस्तै आउँछ। बट द ओन्ली गुड पार्ट इज द्याट टाइम फ्लेक्सिबल छ हजुरको। अब एक्जाम आफूले भने टाइममा दिन मिल्छ। इफ गल्फ टुर्नामेन्ट कि केही आएर असाइनमेन्ट्सहरू छुट्यो भने वी गेट एक्सक्युज। हजुरको ग्रेडिङ्सहरू पनि त्यस्तो घट्दैन। अनि एज फार एज डे टु डे रुटिनमा चाहिँ हामीहरूको मन्डे टु फ्राइडे नै हुन्छ स्कुल पनि। अनि वी गेट 2 days अफ। बट मन्डे टु फ्राइडे we've got I mean it depends on person to person। अब कुन चाहिँ मेजर अनुसार क्लासेसहरू हुन्छ। अनि क्लासेसहरूमा चाहिँ I'm a marketing major actually। अनि मार्केटिङमा चाहिँ अब I need to do all the accountings and marketing courses-हरू त्यही रिलेटेड लिनु पऱ्यो, म्याथ लिनु पऱ्यो, everything। सो मेरो चाहिँ अलिकति
first र second semester, both the semesters were a bit hectic studies wise, किनभने मलाई क्लासेसहरू जानु पर्थ्यो. अब फर्स्ट सेमेस्टर त आई वाजन्ट युज टु इट. मलाई थाहा पनि थिएन लाइक अब यहाँ भन्दा त त्यहाँ अब it was a big difference. अनि फर्स्ट सेमेस्टर त मलाई एडजस्ट हुनमै लाग्यो. सेकेन्ड सेमेस्टर चाहिँ अब एकाडेमिकली नै अलिकति प्रेसर्ड भएको थिएँ म. हजुरको अलिकति एक्स्ट्रा क्लासेसहरूमा एनरोलमेन्ट थियो. बट आई मिन एक्स्ट्रा क्लासेसहरूमा एनरोलमेन्ट वाज नट बिकज अब प्रेसर हाल्छु यताउति गर्छु भनेर हुँदैन, किनभने हामीहरूको एकाडेमिक एडभाइजर्सहरू हुन्छ, उहाँहरूले एडभाइस गर्ने हो यो लिँदा हुन्छ, यो सेमेस्टर यस्तो यस्तो गर्दा हुन्छ भनेर. सो वाट सी वाज प्लानिङ वाज हजुरको अब फर्स्ट फ्रेसमेन इयरमै सबै सकायो भने पछिको हजुरको सेकेन्ड थर्ड र फोर्थ इयर अलिकति इजी हुन्छ, अलिक गल्फमा बढ्दा टाइम स्पेन्ड गर्न पाउँछ भनेर. यो चाहिँ तपाईँको 5 वर्षको कोर्स भयो. 4 वर्ष. हजुर. कुन यो मार्केटिङ गर्दै हुनुहुन्छ भन्नु? हजुर. लेभल चाहिँ कुन लेभलको यो? मार्केटिङ दिस इज अब मैले अहिले सकाएको चाहिँ फर्स्ट लेभल भयो. अब यही अनुसारै सेकेन्ड थर्ड र फोर्थ लेभलसम्म हुन्छ यसको स्टडिज. अनि हजुरको अब मार्केटिङ भनेपछि मार्केटिङ मात्रै पढिँदैन, त्यसमा अरू क्लासेसहरूमा पनि इनरोलमेन्ट हुन्छ. लाइक अब सपोज मेरो मार्केटिङ भनेपछि एउटा फिजिकल जियोग्राफी क्लासमा पनि इनरोल भएको थिएँ म. सो अब त्यो चाहिँ हजुरको क्रेडिट वाइज पुऱ्याइदिनलाई हजुरको एथलिटहरूलाई अब स्टडिजले धेरै प्रेसर नहोस्. सो दुईवटा चाहिँ अलिक प्रेसरवारै क्लासेसहरू हाल्छ. बट अदर 3 वुड बी लाइक अलि हुन्छ नि यतिकै ग्रेड आउने टाइपको त्यसरी राखे हुन्छ. जस्तो ट्रेनिङको कसरी तपाईँको दिनमा साँझमा बिहानमा कसरी ट्रेनिङ चाहिँ कसरी म्यानेज गरिरहेको? सो हजुरको ट्रेनिङ चाहिँ अब हप्तामा 2टा चाहिँ टिम प्र्याक्टिस हुन्छ. हामीहरूको कोच इज भेरी अन्डरस्ट्यान्डिङ. हजुरको एकदमै अन्डरस्ट्यान्डिङ कोच एन्ड बोथ असिस्टेन्ट कोच दुवैजना एकदमै अन्डरस्ट्यान्डिङ हुनुको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हामीहरूलाई त्यस्तो अब एकाडेमिकली नै प्रेसर्ड छ. सो अब तिमीहरूले जुन चाहिँ टाइम तिमीहरूलाई आउन कम्फर्टेबल लाग्छ त्यही टाइम आऊ. बट अकर्डिङ टु द NCAA I think per day you need to put in 5 hours of work गेममा. अब स्टडिजमा यताउति त अब हजुरको क्रेडिट इनरोलमेन्टहरू हुन्छ, अब एन आवरली क्रेडिट बेसमा हुन्छ. But golf wise or practice wise, I think 5 hours a day has to be put in. अनि 5 hours चाहिँ अब मैले नर्मली अब जतिखेर टाइम भ्याउँछ अब क्लासेसहरूको बिचमा पनि अब ब्रेक छ भने चाहिँ हजुर या इट्स अबाउट 20 minutes ड्राइभ जाने, त्यसपछि एकैछिन बल हान्ने, त्यसपछि फेरि आउने, यु डु क्लासेस, यु गो ब्याक अगेन, त्यसपछि यु कम ब्याक, यु हेभ डिनर एन्ड यु डु द्याट थिङ अगेन. भनेको 2 चिजमा तपाईँले बढी फोकस गर्नु पर्यो, तपाईँको स्टडी हजुर र तपाईँको ट्रेनिङ. हजुर 2टा चिजमा. अब यहाँ हुँदा पनि लगभग तपाईँको त्यस्तै थियो दैनिकी. हजुर यहाँ हुँदाखेरि पनि तपाईँको चाहिँ एकदमै त्यो पढाइको प्रेसर पनि हामीले तपाईँकोमा भएको फिल गरेका थियौँ. हजुर. ट्रेनिङ अब कति अवस्थामा तपाईँलाई ट्युसनै राखेर पनि पढाएको हामीलाई थाहा छ होइन. हजुर. अब तपाईँको यो त्यहाँ जाँदाखेरि तपाईँको लाइफ स्टाइलमा चाहिँ हजुर केही चेन्ज आएको फिल गर्नुभएको छ, अलिकति प्रेसर भएको या नर्मल तपाईँले चाहिँ लिइराख्नु भएको छ? I mean, pressure अलिअलि भनौँ, not as much as other athletes भनौँ, किनभने I feel like I'm a very, very lucky person that I had a couple of my family members there. And most of them are, you know, they're well to do. अनि हजुरको they're living a comfortable life, so they're able to, you know, give me time and support me with a little bit of, you know, financial stuff. अनि त्यसैले पनि मलाई एकदमै सजिलो भएको छ. मेरो नामै लिनु पर्यो भने मेरो फुपाजु र दिजु उहाँहरू अब मेरो ड्याडको सिस्टर एन्ड ब्रदर इन ल उहाँहरूले चाहिँ मलाई एकदमै नै गएदेखि नै एकदमै सपोर्ट गर्नुभएको छ. फाइनेन्सियली त एकदमै धेरै हजुरको. अब आई थिङ्क उहाँहरू नभएको भए मेरो अहिलेको कलेज लाइफ, मेरो अहिलेको कलेज जर्नी वुड have not been possible at all. So I mean, almost full credit goes to them and of course my parents. जहाँ पनि तपाईँको जति पनि तपाईँको यात्रा देखिन्छ नि, हजुर यो हेऱ्यो भने पनि गल्फमा तपाईँ हुनुहुन्छ भने पनि तपाईँको त्यो त्यसमा पनि तपाईँको चाहिँ एउटा फ्यामिलीको कुरा आउँछ. हजुर तपाईँ त तेस्रो पुस्ता हुनु पनि त तपाईँको गल्फमा इन्भल्भ हुने पुस्ताको हिसाबले हेर्ने भने तपाईँको हजुरबाबाट सुरु हुन्छ. हजुर बुवामा आइपुगेपछि अहिले त तपाईँ 3rd जेनेरेसन हुनुभयो. हजुर तपाईँको त एउटा कल्चर जस्तै भयो नि त होइन.
तपाईँले थाहा पाउँदा तपाईँले चाहिँ तपाईँ जहिले खेल्न सुरु गर्नुभयो हजुर अलरेडी तपाईँको त बुवा र हजुरबुवा त त्यो खेलमा हुनुहुन्थ्यो हजुर तर अब कतिले चाहिँ के भने आफ्नो बुवाले हजुरबाले गरेकै काम गर्नु किन गर्ने भन्ने खालको एक खालको झन्झट पनि फिल गरे हुन्छ हजुर अब तपाईँले त्यो बचपन सम्झिनु पर्यो भने हजुर तपाईँ त 4 वर्षको उमेरमा नै सुरु गर्नुभयो होइन हजुर अब अहिले अलमोस्ट तपाईँको चाहिँ 16 वर्ष भयो तपाईँको खेल्न थालेको भनेपछि हजुर त्यो बेलामा खेल्ने र अहिले खेल्ने त तपाईँले आकाश जमिनकै फरक भइहाल्यो हजुर तपाईँलाई त्यो बेलामा चाहिँ हजुर अब आफूभन्दा पनि लामो खालको लठी नै बोकेर हिँड्नु पर्ला हजुर कसरी तपाईँ यो गल्फमा चाहिँ एट्र्याक्ट हुनुमा चाहिँ अहिले तपाईँले फर्केर हेऱ्यो भने चाहिँ के चिजले मलाई एट्र्याक्ट गर्यो होला भन्ने ठान्नुहुन्छ सो गल्फ चाहिँ अब पहिलादेखि फ्यामिलीमा नै थियो अब काकाहरूले पनि खेल्नुभयो पापा अनि ग्रान्ड ड्याड एन्ड एभ्री वान प्ले गल्फ इन माई फ्यामिली एन्ड the good part is that my dad never pressured me to play golf. I think अब उहाँले बुझेर पनि होला that होइन म मेरो छोरालाई अब I'm an only son, so I think he also had that in mind, and then he told me to do whatever I love to do. Like, I mean, I played a lot of sports. I played soccer, football खेले मैले, basketball खेले. I used to play like tons of sports. अनि I had equal interest सबैमा, to be honest. अनि अब 4 years मै अब golf start गरेँ. I also used to like golf. अब हजुरको त्यो ball अब त्यो क्लब फेसमा लागेको त्यो फिलिङ हुन्छ अब त्यो त्यस्तो कुराहरू चाहिँ मलाई एकदमै मन पर्थ्यो अनि so I kept doing my thing. म स्कुल जाँदाखेरि पनि I used to play all the sports and everything. अनि त्यसपछि एउटा टाइममा चाहिँ यस्तो भयो कि म गल्फ चाहिँ जान्थेँ every Saturday I used to play golf. अनि I think this was until 13 years old हुँदासम्म चाहिँ I used to play हरेक Saturday जान्थेँ हरेक every Saturday. I still know that my mom used to take me to the golf course. Airport नजिकैमा थियो त्यतिखेर चाहिँ म उता गोकर्ण चाहिँ जाँदैन थिएँ because it was too far. अनि एयरपोर्ट नजिकै थियो अनि मेरो स्कुल एन्ड एभ्रिथिङ इट युज टु बी हेक्टिक फर मी सो रोयल नेपाल गल्फ कोर्स जान्थेँ अनि त्यसपछि त्यहाँ अब यतिकै लाइक आई जस्ट युज टु प्ले फर फन आई नेभर पर्स्युड इट एज अ करियर त्यतिखेर चाहिँ अनि आई एनरोल्ड इन माई फर्स्ट टुर्नामेन्ट अनि फर्स्ट टुर्नामेन्टै खेल्दाखेरि आई थिङ्क आई was pretty good enough. Like एक दिन हप्ताको खेल्दैमा पनि I was really good for हप्ताको एक दिन खेल्नेमा चाहिँ होइन अनि I kept on playing अनि म टुर्नामेन्टहरू खेलेँ यताउति गरेँ अनि फर्स्ट टुर्नामेन्टमा I came third अनि I came third. I think Subhash Tamang पनि थियो त्यो टुर्नामेन्टमा Subhash Tamang and there used to be one more guy who was really talented named Binod Tamang. I think Subhash and Binod are really related or something like that, but they both used to be really good at that time. अनि एकदमै like अब every day खेल्ने रेन्जमै हुन्थ्यो सुभाष त he used to work त्यतिखेर अनि even Binod like both of them used to play really good अनि अब every day खेल्ने अब अनि हप्तामा एकचोटि खेल्नेको अलिकति डिफरेन्स त हुन्थ्यो. But I'm not saying that okay I like if I would have played every day I would have beat him भनेर त्यो चाहिँ होइन that's not what I'm trying to say but age difference चाहिँ तपाईको चाहिँ हुन सक्छ त्यो यदि तपाई रेगुलर खेल्नुहुन्छ भने तपाईको कन्फिडेन्स लेभल एकदमै हजुर yes एकदमै अनि त्यतिखेर चाहिँ I think it was under 16 थियो क्यारे under 16 थियो म I was 13 years old and Subhash and Binod both of them were 15 years old. So एजको पनि त्यतिखेर डिफरेन्स भयो अनि हजुरको अब त्यो टाइममा चाहिँ एजको डिफरेन्स वाज अल्सो ह्युज. अब हजुरको 15 वर्षको बच्चा र अब 13 वर्षको बच्चामा ग्रोथकै डिफरेन्स पनि हुन्छ. अब बलको पनि डिफरेन्स हुन्छ त्यसमा कति पावरको पनि हुन्छ अनि त्यो हुँदै पनि मैले आई केम थर्ड सो आई वाज लाइक ओके मेबी आई क्यान प्ले गल्फ भन्ने भयो मलाई त्यतिखेर. जब तपाईले एउटा टुर्नामेन्ट खेल्नुभयो हजुर त्यसपछि तपाईलाई थाहा भयो कि म पनि खेल्न सक्छु हजुर yes that was when I was 13 अनि त्यसपछि I was like I told my mom and dad that okay maybe golf is my thing like maybe I want to do this अब चाहिँ भनेर मलाई त्यस्तो भयो. So I started going अब practice पनि अब त्यो छुट्टीहरुमा पनि summer break and everything I used to like you know fool around पहिला त अब त्यो बच्चा हो अनि swim गर्न जान्थे घरि घरमै बस्थे मुभी हेर्दै बस्थे घरि cousins siblingsहरुसँग जान्थे बाहिर यताउति घुम्थे म एकदमै. बट त्यसपछि चाहिँ I think 13 years old हुँदाखेरि पछिको चाहिँ every break I used to be on the golf course.
तपाईलाई भनेपछि तपाईलाई थाहा भयो कि म केमा राम्रो छु हजुर या मलाई के गर्न मन पर्छ यस हजुर सो अब गल्फर भइसकेपछि चाहिँ ड्याडले पनि मलाई पहिला भन्नुहुन्थ्यो गल्फ इज अ भेरी टफ स्पोर्ट लाइक इट्स गन बी रियली हार्ड अन यु हजुरको गुड डेज भन्दा नि धेरै ब्याड डेज हुन्छ गल्फमा एन्ड ब्याड डेज इज फेरि हजुरको अब 60-40 पनि होइन दिस गेम हेज 90% अफ ब्याड डेज एन्ड 10% अफ गुड डेज अनि अब त्यो कुरा मलाई ड्याडले पहिल्यैदेखि एक्सप्लेन गर्नुभएको थियो एन्ड हि वाज लाइक छोरा लाइक अब हेर इट्स अ रियली टफ स्पोर्ट एन्ड यु निड टु बी रियली गुड एट इट मेक पर्सेन्टेज पनि धेरै कम छ तर इफ यु वान पर्स्यु इन दिस स्पोर्ट आइम गन गिभ इन माई अल म पनि आइम गन गिभ माई 100% एन्ड यु अल्सो हेभ टु गिभ यु 100% लाइक हजुरको अब इङ्ग्लिसमा भन्छ नि डोन्ट ह्याभ एस इट भनेर भन्छ नि यु निड टु कमिट लाइक हजुरको 100% नै दिनुपर्छ भन्ने त्यो कुरा ड्याडले मलाई भन्नुभयो एन्ड आई वाज रेडी लाइक आई वाज रेडी अब म गर्छु यस आई विल डु दिस भन्ने भयो मलाई त्यो भनेको चाहिँ तपाईले त्यति बेलै तपाई तयार हुनुभयो हजुर म गल्फलाई नै आफ्नो यस हजुर भविष्यमा यो अगाडि बढाउन सक्छु हजुर नत्र यो त 2 दिनको रहर गरे जस्तो मात्रै चीज त होइन यो चीज हजुर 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 तपाई अलग अलग स्पोर्ट्समा जाँदाखेरि पनि तपाईलाई मन यसमा बस्नु पर्ने पछाडी केही कारण तर्क केही लाग्छ तपाईलाई आफूले म किन यही चीजमा चाहिँ सायद खुसी भएँ भन्ने चाहिँ गल्फमा चाहिँ आई थिङ्क बिकमिङ थर्ड इन माई फर्स्ट टुर्नामेन्ट लाइक फर्स्ट एभर टुर्नामेन्टमा थर्ड भएको लाइक आई रियली लभ द्याट फिलिङ अफ विनिङ अनि आई वाज लाइक ओके आई मिन if you want this feeling again in your life, I think you need to play golf again. And it's the feeling I had. And I also felt that, okay, like I think I have decent enough talent to just come to the golf course, play my own round, not think about anything else. And I think you should be able to, win championships. But I was still a kid. I mean, अब त्यो बच्चाको ड्रिम भनौँ न त्यतिखेर अनि पछि चाहिँ लाइक अब अलिअलि ठुलो हुँदा हुँदै अब पापाले पनि मलाई टाइम दिनुभयो पापाले दिनुभयो त्यसपछि काकाहरूसँग म अमेरिका जाँदाखेरि काकाहरूसँग पनि खेल्दाखेरि दे अल्सो युज टु बी भेरी सपोर्टिभ तपाईँ पहिला फिजिकली भन्दा पनि तपाईँ मेन्टली चाहिँ तपाईँ प्रिपेयर हुनु पर्यो हजुर यस हो आई थिङ्क द्याट्स द थिङ अहिलेको जेनेरेसनको बच्चाहरू लाइक दे थिङ्क द्याट ओके गल्फ खेल्छु म फिजिकली ठुलो हुन्छु अनि यस लाइक आई थिङ्क आई सुड बी गुड इनफ भन्ने त्यस्तो लाग्छ बट आई फिल लाइक द्याट्स नट द थिङ आई फिल लाइक यु निड टु बी मेन्टली स्ट्रङ लाइक अब हजुरको हारिसक्यो भने पनि डेड लास्ट आइसकेपछि पनि टुर्नामेन्टमा यु सुड बी एबल टु टेल यर सेल्फ द्याट ओके नो म डेड लास्ट आएँ आइम गोना वर्क इभन मोर हार्डर तर लाइक अब मैले अहिलेको धेरैजनालाई देखेको छु लाइक यस्तो गरेको कि लाइक लास्ट आए बित्तिकै हिम्मत हार्ने हजुरको अब किन गर्ने लाइक अब वाइ सुड आई इभन प्ले द स्पोर्ट अब इट्स गिभिङ मी सो मच टोर्चर लास्ट आयो बेजती भयो यताउति भनेर भन्छ होइन सबैले बट द्याट्स नट द थिङ लाइक द्याट्स नट हाउ इट वर्क्स आई फिल लाइक लाइफ पनि त्यसरी वर्क गर्दैन लाइक अब हार खाइसकेपछि त केही न केही त गर्नु पऱ्यो उठ्नु पऱ्यो होइन सो गल्फमा पनि इट्स द सेम इट्स लाइक लाइफ हजुरको कहिले काहीँ ड्र हान्यो भने लाइफ पनि सेमै त हो नि कहिले काहीँ लेफ्ट जान्छ कहिले काहीँ राइट जान्छ कहिले काहीँ माथि कहिले काहीँ तल all those things अनि गल्फलाई चाहिँ अब लाइफसँग कम्पेयर गर्यो भने you can never stop trying like you need to try you need to give your best सबै shotमा and then just hope for the best result पनि अब लाइफमा पनि त्यही हो you give 100% in whatever you do and just hope for the best जस्तो पहिलो तपाईलाई चाहिँ गुरु हुन्छ नि आफ्नो पहिलो गुरु त तपाईको चाहिँ हरेक खेलमा तपाई हुँदाखेरि पहिलो गुरु हुन्छ गल्फमा चाहिँ तपाईको पहिलो गुरुको ड्याड उहाँले नै सुरु गराउनु हजुर ड्याडले नै बच्चैदेखि नै मलाई गोकर्ण नै लग्नुहुन्थ्यो टाइम भएको बेलामा अनि he was also a player त्यतिखेर अनि he was really competitive त्यतिखेर अनि when I was born अनि म अलि ठुलो हुन्जेलसम्म I think I saw a glimpse of my dad playing really good सानै थिएँ तर but I still remember like shots that he used to hit अब त्यतिखेर त बच्चा हुन्छ नि त अनि त्यसपछि ड्याडले अब त्यो सबसे लामो जाने लट्ठी लिएर हाने बित्तिकै आई युज टु बी लाइक ओ माई गड लाइक कति लामो हानेको जस्तो हुन्छ अनि म त त्यतिखेर फुस्स हान्थेँ अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा इज द्याट मैले ड्याडलाई त्यस्तो लामो हानेको देखि नै बच्चैदेखि नै आई युज टु लाइक त्यो हुन्छ नि अब त्यो कसी हान्थेँ क्या मैले बल I used to त्यो बेला भनेको तपाईले टाढा पुर्याउने भन्ने हिसाबले हजुर लाइक मलाई सिधा जाओस् बाङ्गो जाओस् I don't care but I just need to hit it as long as him त्यतिखेर
त्यो गोल चाहिँ थियो क्या मेरो माइन्डमा लामो हान्छु जति सक्दो लामो हान्छु भनेर थियो अनि ठुलो भइसकेपछि चाहिँ यसको राम्रो इम्प्याक्ट चाहिँ के परेको छ भन्दाखेरि आइएम 20 राइट नाउ अनि आई थिङ्क त्यो पनि कुरा नगरौँ आई थिङ्क आई वाज इन्डिया गएर भर्खर फर्किँदाखेरि आई वाज रियली स्किनी लाइक हजुरको आई थिङ्क आई युज टु वे 50 kilos when I was 17 अनि 17 मा 50 kilos हुँदा हुँदै पनि आई युज टु at one time I used to be the longest hitter नेपालमा that I can say with no doubt पहिला former player थियो एकजना शिवराम श्रेष्ठ उहाँ जति जति नै लामो हान्थेँ मैले 17 हुँदाखेरि and I've heard from this from a lot of people like मैले त्यतिखेर हानेको बलहरू त्यतिखेर जस्तो यार्डेज हाने त्यतिखेर अब जस्तो गल्फमा खेल्दाखेरि अब ग्रिन्सहरू हुन्छ ग्रिनहरूमै अन गरेको छु मैले कतिचोटि वान लाइक just hitting a driver अनि अब त्यो कुरा धेरै लाइक अब मैले I took some time to like realize that okay मैले कसरी यति लामो हान्न थालेँ because बच्चैदेखि नै I always used to have one goal कसरी swinger no matter where it goes and I think that also taught me to be fearless golf courseमा तपाईलाई त्यो चीजले चाहिँ सानै उमेरदेखि हजुर त्यही कुरामा तपाईले बढी प्र्याक्टिस गर्नु हजुर यस अब स्पोर्ट्समा भन्ने गरेर चाहिँ के भने रेगुलर तपाईले कति प्र्याक्टिस गर्नुहुन्छ तपाई कति डिसिप्लिनमा प्र्याक्टिस गर्नुहुन्छ तपाई त्यो तपाईको त्यो बेसिकलाई कति फलो गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ बढी महत्त्व राख्नुपर्छ भन्छ हैन तपाईले गर्ने चीज त अलमोस्ट सधैँ एउटै चीज गर्नुहुन्छ हैन त्यो त्यसमा पनि तपाईले निखार त आउँदै जाने होला नि जति बढी तपाईले टाइम दिनुभयो जति तपाई डिसिप्लिन वेमा काम गर्नुभयो जति तपाईको कोचले दिएको चीज छ त्यो चीजलाई फलो गर्यो भने त होला नि हजुर त्यो एउटा सपनालाई पछाउने हो यो भनेको चाहिँ हजुर अब गल्फमा चाहिँ आई फिल लाइक अरू स्पोर्टहरूभन्दा अलिक डिफ्रेन्ट छ यसमा चाहिँ अब हजुरको फुटबलमा हजुरले अब इफ युर वर्किङ रियली हार्ड इट विल बी सोन इन द फिल्ड हजुरको अब दौडिनमा हो कि स्कोरिङ एबिलिटीमा हो कि स्किल वाइज हो कि त्यो सबै फुटबल अब बास्केटबलमा पनि देखिन्छ त्यस्तै कुराहरू बट गल्फमा चाहिँ कस्तो भन्दा पनि हजुरको even if you work hard every day and a person comes once a week हैन the person comes once a week can also win okay एकै दिनमा पनि फरक हुन सक्छ हजुर यस एकदमै गल्फ चाहिँ हजुरको अब आई वुन्ट से लाइक अब बिगिनरलाई लिएर खेलाउने र अब एभ्री डे प्र्याक्टिस गर्ने मान्छेले खेलाउने बट बिगिनर क्यान विन त्यस्तो चाहिँ भन्दैन म बट हजुरको गल्फको टच भइराखेको मान्छेहरू अब हप्तामा एक दुईचोटि आउने मान्छेहरू अब पहिला एक्जाम्पलले लिउँ होइन म पहिला एउटा क्लब इभेन्ट्सहरू टन्नै खेल्थेँ म वान डे इभेन्ट हजुरको अनि ह्यान्डिक्याप सिस्टम थियो क्या त्यतिखेर चाहिँ अब ह्यान्डिक्याप भनेको चाहिँ अब हजुरको एउटा कस्तो भन्दा नि कोर्ससँग स्ट्रोक लिने र दिनेको कुरा हुन्छ त्यसमा अनि त्यतिखेर चाहिँ म बेस्ट क्रसमा खेल्थेँ त्यो ह्यान्डिक्याप पनि पर्दैन थियो मलाई होइन अनि बेस्ट क्रस भनेको चाहिँ फेयर एन्ड स्क्वायर विथ एनी वान अनि त्यतिखेर चाहिँ अब हजुरको देयर युज टु बी 40-45 इयर्स ओल्डको मेम्बर्सहरू आउनुहुन्थ्यो गल्फ कोर्समा होइन अनि आई युज टु प्ले एभ्री डे लाइक अब म एभ्री डे नै खेल्थेँ एभ्री डे प्र्याक्टिस गर्थेँ आई न्यू द कोर्स इन एन्ड आउट अनि उहाँहरू चाहिँ अब पहिलाको एमेटर खेल्नुभएको प्लेयर अनि उहाँहरू चाहिँ हप्ताको एक दिन मात्र आउनुहुन्थ्यो कि 2 दिन भनौँ म्याक्स अनि 2 दिन आइसकेपछि एउटा टुर्नामेन्टमा वान गाई सट 600 एन्ड आई ओन्ली सट 100 अनि त्यसपछि चाहिँ मलाई लाग्न थाल्यो कि आई मिन वाट इज गोइङ अन लाइक यो मान्छे हप्ताकै एक दिन आउँछ एन्ड आई प्र्याक्टिस एभ्री गड ड्याम डे एन्ड हाउ इज दिस नट वर्किङ भन्ने भयो होइन मलाई अनि मैले यही कुरा ड्याडलाई भनिरहेको हुन्थेँ क्या अनि ड्याडले मलाई अब घरमा गाडीमा आउने बेलामा चाहिँ भन्नुभयो कि गल्फ भन्ने स्पोर्ट चाहिँ अब हजुरको इट्स नट द सेम एभ्री डे एन्ड इट क्यान नेभर बी द सेम एभ्री डे लाइक त्यो हुने चान्सै छैन अनि हजुरको अब टाइगर वुड्स जस्तो प्लेयर अब टाइगर वुड्स त अब उसको रुटिन उसको प्र्याक्टिस उसको डिसिप्लिनले अनुसार त ही सुड विन इच एन्ड एभ्री टुर्नामेन्ट नि त होइन बट ही डिडन्ट even in his prime I think उसले मेजर्सहरू चाहिँ जितेको थियो मेजर्सहरू चाहिँ जित्छ अब त्यो अभियसली बट हजुरको नर्मल पिजिए टुर इभेन्ट्सहरूमा पनि ऊ नम्बर 1 हुँदै पनि अरू प्लेयरहरू आएर जितेको छ क्या अनि अब एक्जाम्पल लिँदाखेरि मार्टिन काइमर भयो टाइगर वुड्स नम्बर 1 हुँदै पनि ऊ नम्बर 1 भएको थियो एक टाइममा होइन त्यस्तो टुर्नामेन्टहरू जितेको थियो सो
golf चाहिँ त्यसरी लाइक अब प्र्याक्टिस एभ्री डे अब यस हु इज वर्किङ द हार्डेस्ट यताउति भनेर चाहिँ हुँदैन. हार्ड वर्क यस अफकोर्स तर लङ टर्ममा रिजल्ट देखिन्छ क्या यसको चाहिँ हार्ड वर्कहरूमा चाहिँ. बट अब के भन्ने अब there has been so many moments that has actually humbled me really bad. एकदमै नराम्रैसँगले humble गरेछ that I was really close to crying. कतिवटा इभेन्ट्सहरू अब I knew that I worked harder than the person who had won, but I still came second. अनि that feeling sucks. That feeling really sucks. Like अब you know that you've put in work, you know that you've put in work more than the other person, but you still lose. तर तपाईले जति राम्रो तयारी गर्नुभयो पनि अल्टिमेट फेरि तपाईले देखिने भनेको त फेरि टुर्नामेन्टमा देखिने लङ टर्म्समा देखिन्छ. हजुर यस लङ टर्ममा. अब आज मैले मेहनत गरेको छु भन्दाखेरि it is going to come back, but not tomorrow, not day after, maybe in a year, maybe in 2 years, maybe in 3 years. तपाईसँग त्यसको लागि कति पेशेन्स छ भन्ने कुराले पनि त yes exactly patience चाहिन्छ एकदम. फेरि त तपाईहरुको त यस्तो यो खेलै पनि तपाईसँग तपाईले त्यो ट्रेनिङ कम्प्लिट गर्न पनि तपाईसँग पेशेन्सै चाहिन्छ होला. हजुर यस हजुर. तपाईले कोर्समा त 3-4 घण्टा बिताउने त्यही कामको लागि भनेको कुरा त त्यो सहज हुने कुरा त होइन होला नि. हजुर हजुर हजुर. अनि अब जस्तो तपाईले मेन्टली आफूलाई एउटा त ट्रेनिङको लागि तपाई मेन्टली तयार हुने कुरा पनि होला. रेगुलर तपाईको रुटिनमा भए पनि हुन्छ. हजुर. अर्को चाहिँ तपाईले टुर्नामेन्ट अगाडि पनि त एउटा मेन्टल स्ट्रेस त हुन्छ होला नि त. जस्तो ट्रेनिङमा हुने र तपाईको चाहिँ टुर्नामेन्टमा हुँदाखेरिको तपाईको मेन्टल स्ट्याटस के हुन्छ? सो अब प्र्याक्टिस खेल्दाखेरि चाहिँ I'm really cool. I feel like normal days I should enjoy the sport. I think most of the people don't do that, like the youngsters that are coming up. And what I want to tell them is that enjoy the sport as much as you can. Have fun on the golf course when you're not playing tournaments. Tournament भयो हुँदाखेरि त अब छुट्टै स्ट्रेस छँदैछ नि. And you need to be focused टुर्नामेन्टमा चाहिँ. तर गल्फमा अब हजुर नर्मल डेजहरूमा पनि उत्तिकै त्यो कसो भन्ने लाइक उत्तिकै स्ट्रेस उत्तिकै स्ट्रेनसँग खेल्नुभयो भने आई थिङ्क यु लुज द लभ अफ द स्पोर्ट. अनि हजुरलाई कस्तो भन्दा पनि अब म यस आई लभ दिस भनेर खेल्नको सट्टा चाहिँ ओके आई वान्ट दिस भनेर खेल्नुहुन्छ क्या. अनि वान्ट र लभमा देयर इज अ लट अफ डिफरेन्स. वान्ट भनेको चाहिँ अब एनी टाइम यु क्यान क्विट द स्पोर्ट, इन्ट्रेस्ट लुज हुन्छ, बट लभमा कहिले पनि हुन सक्दैन. नेभर डज. स्पोर्टमा चाहिँ यस्तो अब जस्तो तपाईलाई एउटा एडभान्टेज छ. हजुर. सबैको परिवारमा त गल्फ बुझ्ने मान्छे, हजुर, त्यो गल्फलाई फलो गर्ने मान्छे हुनुहुन्छ भन्ने त जरुरी छैन. हजुर. तपाईको चाहिँ पारिवारिक जुन खालको वातावरणमा तपाईँ हुर्किनु भयो त्यसले चाहिँ तपाईलाई गाइड गरिराख्न या त्यसमा तपाईलाई चाहिँ भनौँ न तपाईँको एउटा त्यो धैर्यताको लागि खेलको लागि तपाईँलाई इन्भाइरोमेन्ट बनाउनको लागि तपाईँको त्यो पारिवारिक माहौलले कति मद्दत गर्यो? हजुर एकदमै. आई फिल लाइक पारिवारिक पनि भयो अनि फ्रेन्डसिप पनि भयो यसमा. फ्रेन्ड्सहरूसँगको रिलेसन पनि भयो. सबै कुरा भयो यसमा. सबै कुरा आउँछ. फर्स्ट अफ फ्यामिलीले त धेरै हेल्प गर्नुभएको छ. देव जस्ट गिभन मी द बेस्ट इन्भाइरोमेन्ट टु प्र्याक्टिस गल्फ नो म्याटर वेयर. अब हजुरको यहीँ नेपालमै गरिरहेको थिएँ म. इट वाज अ प्रिटी गुड इन्भाइरोमेन्ट बट फ्यामिली थट द्याट ओके नेपालमा मात्र भएर हुँदैन. मेबी ही निड्स somewhere else where there is, you know, children of his age competing at the highest level. अनि त्यसपछि मलाई बेङ्गलोर पठाउनु भयो. अब सिधै युनाइटेड स्टेट्स त अब नजाम भनेर पनि भयो त्यति टाढा. हजुर तरुण सारदेसाई एकाडेमी. हजुर यस. And that academy has also given me a lot. त्यहाँबाट पनि मैले धेरै सिकेको छु. And thanks to Tarun Sardesai, the head coach of the academy, and to all the team members who are behind him. त्यहाँ कति समय तपाईँ रहनु? म त्यहाँ चाहिँ it's contract अनुसार चाहिँ it was supposed to be 2 years. 11 or 12 क्लास पनि मैले त्यही गर्ने भनेर त्यसरी मिलाउन खोजेको थिएँ. बट क्लास चाहिँ अब होइन बरु त्यहाँको नलिने बरु यतैबाट ए लेभल्स गर्छु भन्ने त्यस्तो प्लानमा चाहिँ गएको थियौँ. अनि भयो पनि ए लेभल्स पनि गरेँ मैले. अनि तर त्यहाँ हुँदाखेरि चाहिँ आई वाज अन एन्ड अफ. हजुरको 3 महिना आउने 3 महिना फेरि अब जाने यताउति टुर्नामेन्टहरू खेल्ने. त्यसपछि फेरि 3 मन्थ्स उता. बिकज त्यो एकाडेमीमा चाहिँ अब हजुरको स्ट्रिक्ट रुल्सहरू छ क्या. हजुरको इन्भाइरोमेन्टै एकदमै डिसिप्लिनरी छ. यु निड टु वेक अप एट 5:30 स्ट्रिक्ट. यु निड टु गेट टु द गल्फ कोर्स बाई 6:15. मर्निङ असेम्ब्ली हुन्छ स्कुल गयो क्या जस्तो. एन्ड नो फोन्स.
फोन चाहिँ मिल्दैन थियो उम्, त्यहाँ चाहिँ half an hour a day just to talk to your parents Mhm. and nothing more than that. अब त्यो एउटा सिचुएसन तपाईँको चाहिँ हजुर तपाईँले 4 वर्षको उमेरदेखि गल्फ खेल्न सुरु गर्नुभयो एउटा पाटो, हजुर 13 वर्षको उमेरमा टुर्नामेन्ट पहिलो खेल्नुभयो, त्यसमा दोस्रो भएपछि अझ हजुर बढी तपाईँलाई लगाव भयो एउटा कुरा। हजुर तर अब हजुर आज हेऱ्यो भने त हजुर एज ग्रुपमा हामीले हेऱ्यौँ भने एमेच्योरमा तपाईँले गरेको त्यो प्रगतिलाई हेऱ्यौँ भने हजुर र तपाईँले चाहिँ फाल्टुमा चाहिँ युरोपियन च्याम्पियनसिपमा गएर तपाईँ चाहिँ आफ्नो टाइटल जित्नुभयो त्यहाँ पनि हजुर होइन। हजुर हामीले हेऱ्यौँ भने त तपाईँको त्यो ग्रोथलाई हजुर एकपछि अर्को सफलता एउटा सिडी चढ्दै गएको हामी देख्छौँ। हजुर त्यो चाहिँ रिजल्टमा हामीले देखेको कुरा भयो। तर तपाईँ आफैलाई लाग्ने चाहिँ हुन्छ नि हजुर साँच्चै मेरो खेल चाहिँ पहिलाको भन्दा इम्प्रुभ भइरहेछ भने चाहिँ कुन पोइन्टदेखि तपाईँलाई फिल गर्नु? मलाई मेरो खेल I mean, to be honest, I still feel like मेरो गेम राम्रो छैन अहिलेसम्म पनि because I've seen the best in the world and उनीहरूको अब comparison गर्दाखेरि अब that's where I want to be. Like that's the ultimate goal where I want to be the best player in the world. But उनीहरूको दाजुमा अहिले compare गर्दाखेरि चाहिँ I still feel like my game isn't there. I still need to work hard. अनि as far as what I've done before, त्यो चाहिँ अब हजुरको हार्ड वर्क गरेको long term result जस्तो भनौँ न। अब it didn't come after me working hard for a year or 2 years. It came since I was 4 जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ। अब 4 वर्षदेखि नै अब खेल्दै गयो and I got to learn a lot of things. नेपालमा पनि बाहिर पनि गएँ यताउति अब कोचेसहरू कति नयाँ भेट्यो यताउति सबै गएर ट्रेनिङ क्याम्प्स एन्ड अल दोज थिङ्स अनि त्यसबाट सिकेको स्किल एन्ड नलेजले गर्दाखेरि नै अब I was able to win the tournaments that I did in the past, and I think I will in the future as well. त्यही स्किल्सहरूलाई नै अब त्यो अप्लाई गर्दै गर्दै जाँदाखेरि नै अब सिकिन्छ एन्ड अब एज आई सेड लाइक अब मेरो गेम अझै पनि त्यहाँ पुगेको छैन जस्तो लाग्छ मलाई एन्ड त्यो गर्नको लागि चाहिँ म अहिले जान्छु कलेज गल्फ आई थिङ्क आम अन ट्र्याक दो ट्र्याकमा चाहिँ छु जस्तो लाग्छ किनभने कलेज गल्फ गिभ्स यु द बेस्ट एक्सपिरियन्स एन्ड अमेरिकामा बसिसकेपछि यु गेट टु मिट अ लट अफ पिपल अनि त्यहीँबाट कनेक्सन्सहरू बनाउँदै यु गेट टु नो इभन मोर पिपल अनि उहाँहरूको कनेक्सन्स हुन्छ अब अरू ठुल्ठुलो प्लेयर्सहरूको कोचेसहरूसँग यताउति सबैजनासँग सो उहाँहरूसँग पनि गएर सिक्ने लर्न गर्ने नयाँ कुराहरू बिकज इन गल्फ हजुरको सबै कुरा थाहा भइसक्यो भनेर कहिले पनि हुँदैन देयर इज अलवेज समथिङ द्याट युआर अलवेज लर्निङ अनि त्यही कुरा चाहिँ मलाई मनपर्छ अब आई थिङ्क आम अन ट्र्याक एन्ड आई लभ द स्पोर्ट आई लभ टु लर्न थिङ्स अबाउट द स्पोर्ट एन्ड अब फ्युचरमा यही अब मेन्टालिटीमा म गइराख्यो भने आई फिल लाइक आई कुड रिच माई अल्टिमेट गोल अब एउटा तपाईँ त्यहाँ गइसकेपछि च्यालेन्जको लेभल बढ्यो हजुर जहाँ चाहिँ तपाईँले धेरै खालको कम्पिटिटरलाई पाउनु भएको छ। हजुर तर नेपालको कन्टेस्टमा हेऱ्यो भने त तपाईँ आफ्नो एजमा खेल्दा आफूले अमेच्योर खेल्दाखेरि त यहाँ तपाईँलाई त्यो खालको कम्पिटिसन आइरहेको हुन्थेन जति तपाईँले त्यहाँ फिल गर्न पाउनु। हजुर यहाँ चाहिँ तपाईँले आफ्नो ग्रोथलाई एउटा लेभलसम्म त पुऱ्याइसक्नु भएको थियो। त्यसपछि त तपाईँको प्रगति गर्ने हुँदा तपाईँले फेरि यो ठाउँ त छोड्नै पर्थ्यो, योभन्दा बेटर ठाउँमा जानै पर्ने हुन्थ्यो। तर यहाँ हुँदाखेरिको जति पनि एचिभ गर्नुभयो नि तपाईँले चाहिँ फाल्टो नै तपाईँले दुईचोटि सायद रिप्रेजेन्ट गर्नुभयो नेपाललाई क्वालिफाई गरेर। एकचोटि तपाईँ क्वालिफाई विनर भएपछि अर्कोपट्टि तपाईँले क्वालिफाई पनि खेल्नुपर्ने सायद होइन। त्यो चाहिँ भनौँ न एज ग्रुपमा तपाईँले खेलेको त्यो एक्सपिरियन्सहरू त्यो चिजहरूले तपाईँको आजसम्म आउँदाखेरि कतिको काम गरिरहेको छ? हजुर इट्स नाइस। अब नेपालमा पनि नेपालमा हुँदाखेरि त अब आई थट एउटा कस्तो भन्दा नि मेरो मेन्टालिटी चेन्ज भएको छ म नेपालमा बस्दाखेरि। आई थिङ्क द्याट वाज द वर्स्ट टाइम of my life, किनभने I still regret thinking about it that I used to think that okay, I'm the only Sadbhav Acharya. त्यो भन्ने चाहिँ हुँदो रहेछ मलाई कसैले सक्दैन भन्ने खालको। हजुर yes exactly yeah मलाई कसैले छुनै सक्दैन आई थिङ्क आम द बेस्ट भन्ने टाइपको त्यो फिलिङ आउने रहेछ एन्ड आई वर्कड अन माइसेल्फ एकदमै मैले त्यसपछि चाहिँ एकदमै नै काम गरेँ मैले साइकोलोजिस्टहरूसँग भेटेँ यताउति कुराहरू गरेँ एन्ड एभ्रिथिङ एन्ड you know, golf is a sport where you have to be humble because you don't know what's coming for you. अनि हजुरको अब करियरमा पनि के हुन्छ भनेर ठेगान हुँदैन। सो यु क्यान नट ह्याभ द्याट मेन्टालिटी सेङ द्याट यस म यु सबै यस आम द बेस्ट आम द सुपिरियर भन्ने त्यो कहिले पनि हुनु हुँदैन। एक समय चाहिँ तपाईँलाई त्यो चिज आयो? यस आएको थियो।
हजुर अनि कहिले चाहिँ तपाईँले त्यो फेरि कसले तपाईँलाई भन्यो कि यो तिम्रो बेस्ट यो हरेक दिन हुन्छ भन्ने जरुरी छैन या तिमी मात्रै बेस्ट हुन्छ भन्ने छैन कसले तपाईँलाई चाहिँ सजेस्ट गरेर तपाईँ होइन म काउन्सिलिङ पनि गर्नुपर्छ भन्ने फिल गर्नुभयो त फेरि So the good part is that I think I'm a kind of person who realizes myself यो कुराहरू चाहिँ मलाई एक्चुअली खेल्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि आई थिङ्क आई वाज प्लेइङ अ राउन्ड लाइक नर्मल क्याजुअल राउन्ड अनि मलाई चाहिँ के भएको थियो भन्दाखेरि नि ओके ओके आज चाहिँ जान्छु आज चाहिँ यो स्कोरै खेल्छु म भन्ने त्यो हुन्छ टार्गेट नि लिएर लाइक त्यो जानुभयो टार्गेट अनि अनरियलिस्टिक टार्गेट क्या हजुरको जुन कुरा पुरा गर्न गाह्रो जुन थियो कुरा पुरा गर्न लाइक इट्स एकदमै नै गाह्रो क्या उम्, हजुरको उम्, लाइक यु हेभ टु प्ले पर्फेक्ट गल्फ फर द्याट अनि म खेल्दै गएँ एन्ड अल अफ अ सडन आई लस्ट माई फर्म त्यही राउन्डमै खेल्दा खेल्दै मैले आई वाज लाइक ओके वाट इज गोइङ अन लाइक मेरो बल कहाँ गइरहेछ लाइक आई हेभ नो गड अनेस्ट कन्ट्रोल अफ माई बल एन्ड आई नो वेयर इट्स गोइङ लाइक मेरो स्विङ कहाँ गयो फिलिङ पनि छैन लाइक अल अफ अ सडन के भयो अनि त्यसपछि चाहिँ आई गट टु रियलाइज द्याट ओके यु टोल्ड युर सेल्फ द्याट यु वर द बेस्ट कहाँ छ त त्यो बेस्ट अहिले अब you got humbleized by the course like you set a target for yourself and you cannot complete it like you were हजुरको त्यो मैले सोचेको टार्गेट भन्दा त म कहाँ थिएँ कि लाइक हजुरको रियलिस्टिक अचिभेबल टार्गेट भन्दा पनि म अझै कहाँ थिएँ कि त्यो पछाडि राउन्ड हुनुहुन्छ पछाडि थिएँ कि त्यो राउन्ड खेल्दै अनि आई गट टु रियलाइज द्याट ओके दिस इज नट द माइन्ड सेट यसरी ग्रो नै हुँदैनन् यसरी लाइक यु क्यानट ग्रो यु क्यानट लर्न थिङ्स अनि यो हुँदै पनि कस्तो भन्दा पनि अब हजुरको यस्तो मेन्टालिटी आइसकेपछि त अब हजुरको फ्यामिली मेम्बर्सहरूसँग पनि अब देयर रिलेसनसिपै चेन्ज हुने क्या हजुरको ड्याड आउनुहुन्थ्यो अब पहिला होइन अनि ड्याड युज टु टिच मी लाइक अब आफूले गरिराखेको कुरा अब गल्फमा त अब आफूले त देख्दैन नि त बल हान्दाखेरि बट समन एल्स डज समन हुज लुकिङ एट यु डज अनि ड्याडले त्यो कुरा हेरिरहनु भएको थियो अनि त्यसपछि ड्याड मेड अ कमेन्ट सेइङ द्याट छोरा तेरो यो मिलेको छैन जस्ट करेक्टेड बाई अ लिटल भनेर अनि त्यसपछि आई स्ट्रेट अप टोल्ड द्याट होइन यसरी किन गर्ने लाइक वाइ सुड आई डु द्याट यसरी नै काम चलिरहेछ म किन गर्नु भनेर मैले यो कुरा भनेँ ड्याडलाई अनि ड्याड वाज लाइक अब ड्याड पनि हि गट एङ्ग्री अलिकति होइन अब लाइक त मेरो छोरा भएर यस्तो भन्नु मलाई भन्नु अलिअलि हुन्छ नि त अब ड्याडहरूलाई पनि अनि लाइक इफ यु आर माई सन यु निड टु लिसन लाइक अब झन् राम्रै कुरा भनेर हो अब त्यो त सुन्नु पऱ्यो नि त भन्ने टाइपको पापाले भन्नुहुन्थ्यो अनि मी एन्ड ड्याड लाइक वी ह्याड यस्तो इन्काउन्टर्स कति कोर्समा हजुरको अब त्यो मैले भने नमान्ने क्या त्यतिखेर लाइक अब भइरहेछ यस्तो वेमा भइरहेछ चल्न देऊ चलिरहेछ यस मैले जे गरिरहेको छु त्यही ठिक छ तिमीले किन भन्नु पऱ्यो मलाई भन्ने त्यस्तो टाइपको फिलिङ पनि आएको थियो मलाई एक टाइम त्यस्तै सोच्थेँ मैले आई युज टु थिङ्क द्याट आई नो एभ्रिथिङ भनेर कि अनि त्यसपछि चाहिँ लाइक अब ड्याडले पनि पहिल्यैदेखि भन्नु चाहिँ हुन्थ्यो लाइक छोरा हम्बल हुनुपर्छ यो स्पोर्टमा लाइक यु क्यान नेभर से द्याट मै हो भनेर कहिले गर्नुहुन्न भनेर भन्नुहुन्थ्यो तर त्यो कुरा आफूलाई त्यति युज भइरहेको अब मलाई त अब त्यतिखेर अब ड्याडले के भने जस्तो लाग्थ्यो अनि पछि चाहिँ लाइक अब मैले यही राउन्ड खेलिसकेपछि लाइक मैले एकदमै सोचेँ लाइक होइन यसरी हुँदैन बिकज पास्ट 6 मन्थ्स र अहिलेको सद्दुमा लाइक सद्भावमा वाट्स द डिफरेन्स एन्ड देयर वाज नथिङ अनि मैले थाहा पाएँ द्याट ओके यो मेन्टालिटीले गर्दाखेरि चाहिँ आई वाज इन ग्रोइङ भनेर मलाई थाहा भयो अनि ड्याडले पनि भन्नुभयो ड्याडले पनि मलाई सम्झाउनु भयो त्यसपछि लाइक आई टोल्ड ड्याड अलि इमोसनलै भएर मैले ड्याडलाई भनेको थिएँ द्याट ड्याड आई मेड अ मिस्टेक मैले यस्तो सोचेको थिएँ यस्तो भएको थिएँ म लाइक आई युज टु थिङ्क द्याट नो वान क्यान टच मी नो वान क्यान यु नो बिट मी एन्ड अल दोज थिङ्स अनि ड्याड अल्सो टोल्ड मी यस आई नो यो सबैजना यस्तो फेजबाट जान्छ एन्ड आइ एम ग्ल्याड द्याट यु गट टु यु नो अबाउट दिज थिङ्स अर्ली इन यर लाइक लाइफ टाइम अनि अब 17मै यो कुरा फिगर आउट गरिसकेपछि त when you're like 25, 26, the peak of your career, and you might be the number one player in the world, त्यो अहम आउँदैन क्या त्यसपछि हजुरको you'll know that okay, you'll know that golf can take you anywhere, and you always need to keep in mind that all of a sudden like अब Scotty Scheffler अहिले जान्छ नि Scotty Scheffler could also start missing cuts and he could be nowhere. He could be nowhere. Like he could be अब एउटा एरा थियो स्कटी सेफलरको भन्ने चाहिँ हुन्छ तर त्यसपछि मान्छेले लाइक एउटा एरा त थियो नि को नै हो र ऊ अब लाइक हु इज ही नाउ
Like he cannot even make cut. Like PGA Tour को कार्डै छैन उसँग भनेर त्यस्तो पनि हुने टाइम हुन्छ आउँछ. So त्यो झन् खेलाडीको जीवनमा झन् बढी आउँछ. हजुर yes एकदमै हजुरको अब साइन्समै पढेको जस्तो एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन जस्तो अब पिकमा पुगेको मान्छे तल झर्छ नेचुरली. सो यु अल्सो हेभ टु यु नो लाइक तल झर्ने टाइममा कसरी मेन्टली प्रिपेयर गर्ने आफूलाई एन्ड वाट यु निड टु tell yourself and what you know your family needs to tell yourself and all those things are really important जस्तो लाग्छ मलाई. हरेक खेलाडीको जीवनमा त्यो उतार चढाव भन्ने त आउँछ तपाईको. राम्रो नराम्रो दिन त सबैकोमा आउँछ. हजुर. अब तपाईले जस्तो तपाईँ त एउटा सफलता देख्दै गइराखेको. हजुर. आफूले अचिभ पनि गर्नुभएको त्यो चिजले तपाईलाई वरिपरि हेर्यो भने सक्सेसै मात्रै छ नि त तपाईले सुरु गरेदेखिको हेर्यो भने. हजुर. तर तपाईले चाहिँ अब मैले पनि कुनै दिन फेरि खराब खेले भने त फेरि म त्यही जिरोमा आउनुपर्ने हुन सक्छ भन्ने चिजहरू रियलाइज गर्दै जानुभयो. हजुर. त्यो चाहिँ तपाईलाई हारले पनि सिकायो होला नि त कतिपय ठाउँमा त तपाईँ असफल पनि हुनुहुन्छ होला. यस हार चाहिँ म इन्टरनेसनल टुर्नामेन्ट्स खेल्दाखेरि भएको थियो. ओ माई गॉड इफ आई रिमेम्बर म त्यतिखेर आई युज्ड टु प्ले डिसेन्ट लाइक नट द बेस्ट अलि अफ फर्मै थिएँ बट आई वेन्ट टु प्ले एसिया पेसिफिक मेलबर्नमा अस्ट्रेलियामा एन्ड I wasn't familiar to the conditions and my swing was all over the place त्यतिखेर like I wasn't able to you know hit the ball really well and all those things. A mediocre form ma गएको थिएँ खेल्नलाई अनि खेल्दै चाहिँ I was amongst 126 players. I was 125th. And I was like I knew like I'm gonna miss cut. Like cut to kahan थियो. Even Subhash Tamang who played I think decent enough golf त्यतिखेर he missed the cut by one shot. Oh, he was really good form त्यतिखेर. He was on top of his form and he was doing really good. But अब म चाहिँ I was struggling. I was battling. I was 125th. Like all of a sudden I look at the leaderboard and then okay, Sadbhav Acharya, you're 125th amongst 126th. अनि त्यतिखेर एउटा लाइक अब हजुरको त्यतिखेर क्याडी ब्याग बोकिरहेको थियो अनि अस्ट्रेलियामा चाहिँ हजुरको त्यस्तो क्याडी सिस्टम यताको जस्तो क्याडी भन्ने हुँदैन क्या त्यहाँ. हजुरको नर्मल अब गल्फ क्लबको मेम्बरहरूले पनि आएर हजुरको ब्याग बोकिदिन्छ कि त्यस्तो हुन्छ क्या त्यहाँ चाहिँ. अनि बिकज दे नो द्याट अब उनीहरूले चाहिँ बुझेको मान्छेहरू अब गल्फ भनेको कुरा अब मेम्बर हुँदैमा अब क्याडी हुन नसक्ने भन्ने हुँदैन. बिकज क्याडी भयो भने युल गेट टु लर्न अ लट अफ थिङ्स. अनि अब कतिवटा डिफ्रेन्ट कन्ट्रिजबाट प्लेयर्सहरू आएको छ खेल्नलाई एन्ड यु गेट टु सी देम. अनि त्यसैले उनीहरू आउँछ अनि त्यसपछि एकजना मान्छे त्यो मेम्बरै थियो ऊ गल्फ क्लबको अनि रोयल मेलबर्न गल्फ क्लबको. अनि म खेलिरहेको थिएँ अनि आई वाज 125th until the 16th hole. अनि I was about to make a bogey which would make me tied for 126th. And I was telling myself, Sadbhav, you're 125th. You really need to make this putt. Like अब त्यतिखेर त अब कस्तो भन्दा पनि okay like you cannot embarrass yourself भन्ने पनि भइसकेको थियो क्या. अब लास्ट आइसकेपछि त अब लाइक त्यो हुन्छ अब इम्बेरेसमेन्ट झन् अब त्यतिखेर बच्चावाला मेन्टालिटी होइन. अनि I was like no like you have to make this putt भनेर and I missed it. I missed it by just a little bit. And the guy comes up to me and then he was like, okay, buddy, come on, man. He patted me on my back and he told me, okay, let's not come last, man. मलाई उसले भन्यो. मलाई यस्तो रिस उठ्यो नि त्यो मान्छेले like अब let's not come last भनेपछि अब I'm like अब त्यतिखेर हुन्छ नि like अब at least I'm the Nepal number 2 थियो म amateur त्यतिखेर अनि at least I'm Nepal number 2 like please don't tell me that भन्ने टाइपको भयो क्या. अब अनि त्यसपछि द गाई वाज लाइक अब भन्यो त्यो कुरा होइन. अनि अब बोगी हान्दाखेरि पनि ही वाज क्ल्यापिङ फर मी के. अनि आई वाज लाइक ब्रो आई मिन वाट लाइक पार हान्दाखेरि ठिक छ बर्डी हान्दाखेरि ठिक छ बोगी हान्दा कसरी क्ल्याप गर्ने. लाइक ही थट आई वाज लाइक अ बिगिनर टाइपको प्लेयर क्या. अब खेलेको पनि त्यस्तै थिएँ आइएम नट गोना लाइ बट लाइक अब त्यतिखेर अब हम्बल गऱ्यो क्या त्यो मोमेन्टले मलाई. लाइक अब त्यस्तो भयो लाइक अब त्यत्रो बाहिर खेल्न गएको थिएँ. I thought that okay like maybe I have a decent chance to win the tournament or make even the cut in the tournament. And I'm dead last all of a sudden after 2 days and there's some random guy who I don't even know come up to me and then tell me that okay let's not come last भनेर भन्यो मलाई. अनि त्यसपछि I was like oh my god like what is going on भन्ने कुरा पनि भयो है.
And when I came back, I was like, okay, यतिले हुँदैन. Like, I इगोमा लिएँ क्या मैले त्यो कुरा. अनि त्यसपछि I was like, no matter what, I'm going to prove this guy wrong. भनेर मैले त्यो इगोमा लिएर I started practicing, and I practiced like the hardest होला त्यतिखेर. I went at it. बिहान 8 बजेदेखि बेलुका 6 o'clock I used to be on the golf course. अनि त्यतिखेर लाइक लाइक त्यो खाने ब्रेकहरू पनि एकैछिनमा थियो क्या हजुरको. बरु खाँदै नखाने गल्फै खेलिराख्ने, बल हान्ने, गल्फ कोर्स जाने, खेल्ने, चिप गर्ने, पट गर्ने, एभ्रिथिङ गर्न थालेँ. अनि त्यसपछि आई थिङ्क त्यही हार्डवर्ककै अहिले रिजल्ट्सहरू आइरहेको छ जस्तो लाग्छ. तर अब खेल जीवनमा चाहिँ तपाईँले आज राम्रो खेल्नुभयो यसको मतलब यो होइन तपाईँ भोलि पनि राम्रो नै खेल्नुहुन्छ भने. त्यो चिज चाहिँ जरुरी छैन या मतलब सम्भव पनि छैन कति. हजुर, या इट्स टफ एकदमै गाह्रो छ. त्यही चिज हामीले भनेको अघि चाहिँ मेन्टली पनि तपाईँ कति स्ट्रङ हुनुहुन्छ. जस्तो तपाईँ फिजिकली त हुनुहुन्छ होला, तर मेन्टली तपाईँको आजको मेन्टालिटी र भोलिको मेन्टालिटी तपाईँ सेम हुन्छ भन्ने त जरुरी छैन. तपाईँलाई कति घटनाक्रमहरूले पनि फरक पार्छ होला होइन. तपाईँको फ्यामिलीको चाहिँ इन्भाइरोमेन्टले या फ्यामिलीमा कहिलेकाहीँ तपाईँको चाहिँ कोही बिरामी छ भने पनि यस्तो चिजले पनि फरक पर्छ होला नि. हजुर, yes, a lot. I think I'm not gonna take the name of the player, but your season there has been one guy in the Surya Nepal professional. He's a professional, and he's had some family issues also garma. Family member koi sick hununcha उहाँको, अनि he has not been able to perform well. Like मान्छे, he's a really good player, a really good individual, a really good person, really humble, एकदमै राम्रो मान्छे, and he's been playing really solid golf पहिलेदेखि नै. South Asian games मा पनि भनौँ he has been त्यो लेभलसम्मबाट आएको प्लेयरहरू हो उहाँ. अनि I think he has had some family issues, and it has hampered his game. हजुरको अब जित्ने प्लेयर all of a sudden top 10 मा आउन थाल्यो, top 7, top 10 बाहिर पनि निक्ल्यो. अनि यस, लाइक अब फ्यामिलीहरूको पनि रोल, अब डे टु डे लाइफको इन्सिडेन्ट्सहरू अल्सो अफेक्ट्स मेन्टालिटी गेममा. हजुर, या अब जस्तो तपाईँको हकमा चाहिँ हजुर तपाईँलाई हामीले हेऱ्यो भने पनि तपाईँको ड्याड ममले चाहिँ सकेसम्म तपाईँलाई चाहिँ यो स्ट्रेसबाट केही पनि चिजहरूबाट टाढा राख्ने कोसिस गरेको देख्छौँ हामीले. हजुर, या त्यसले चाहिँ तपाईँलाई कति मद्दत गर्छ आफ्नो खेलमा चाहिँ कन्सन्ट्रेट हुनको लागि चाहिँ कि हो यो सब चिज भइरहेछ तर म नभए पनि मेरो फ्यामिलीले यो सब चिज गरिरहेछ भन्ने कुरा. हजुर, yes, mom dad has given me the best environment. अहिलेसम्म मलाई बच्चै जस्तो राख्नुहुन्छ. I'm 20. I mean, I should be responsible for the things that I do, but they still take initiative to do my stuff. अनि यो कुरा चाहिँ अब अमेरिकामा पनि गएर मैले बुझेँ. अब यो लास्ट 1 yearमा अब मैले सबै कुरा आफै गर्नु परेको चाहिँ I was mentally prepared though. मलाई त्यो चाहिँ I knew like अब होइन मैले अब सबै कुरा आफै गर्नुपर्छ, ड्याड मम हुँदैन भनेर त्यो कुरा मलाई थाहा थियो. बट ड्याड मम नहुँदाखेरि पनि गर्न चाहिँ सकिन्छ जस्तो छन चाहिँ छ मलाई. I can do it भन्ने. त्यो त एउटा इन्सिडेन्टै मलाई यादै छ. हजुर, जस्तो हामी चाहिँ यो बागमती स्पोर्ट्स अवार्ड भएको थियो हेटौँडा. हजुर हजुर हजुर, यस. अनि अब सद्भाव त्यहाँ जानुपर्ने, अनि म त्यहाँ अलरेडी गइसकेको थिएँ. हजुर हजुर. अनि तपाईँको बुवाले चाहिँ जसरी त्यो चिन्ता गर्नुभएको थियो सानो सानो कुरामा पनि, अनि अपडेट लिइराख्ने. अनि मैले भने सर यो तनाव नलिनुहोस्, हामी सबै यहाँ छौँ, अब उसले आफ्नो टेक केयर गर्न सक्छ भनेर मैले तपाईँसँग पनि त्यो कुरा त सेयर गरेँ. हजुर, या I think being an only child also made that difference. त्यसले पनि होला. तर फेरि यस्तो भन्छ नि त, बुवा आमालाई चाहिँ आफ्नो बच्चा जहिले पनि सानै लाग्छ. हजुर, yes, always. त्यो कुरा त अब even I can see मेरो ग्रान्ड doing it for my dad. बच्चै छ भनेर अझै पनि अब मेरो बच्चा त मेरो बच्चा हो भनेर अब he's scolding dad sometimes. अब like तैँले कसरी गाडी चलाएको, कहिले तैँले के गरेको यस्तो, like you अब सानो सानो कुराहरूमा अब लाइक त्यो ध्यानै नपुर्याउने भनेर कति गाली गर्ने अब हजुरबाले. एन्ड आई थिङ्क द्याट त्यो सबैको एउटा प्रोसेस त त्यही नै हुन्छ. हजुर, या आई थिङ्क द्याट्स नट गाली, द्याट्स जस्ट देम लाइक बिङ प्यारेन्ट. अनि यो कुरा अब मम एन्ड ड्याड इन्भाइरोमेन्ट पनि राम्रो दिनुभएको छ. अनि उहाँहरूले मलाई डिस्ट्र्याक्सन्सहरूबाट पनि बाहिर राख्नुभएको छ. अलवेज not just mom, dad, I feel like Pupazu र Diju, मेरो dad's sister and brother-in-law, they've also done a really good job at, making me, stay away from distractions, even though I'm in the States. अब States-मा त भइसकेपछि अब you're by yourself and you get distracted pretty easily. अब party गर्न थाल्छ, यताउति गर्न थाल्छ, you get into... उमेरको हिसाबले हेर्ने पनि तपाईँ त्यो उमेरमै हुनुहुन्छ. हजुर, yeah.
it's tough अब अमेरिकामा अब like कतिजना मेरो फ्रेन्ड्सहरू पनि छ अब I've met like a lot of college people अनि अब they're not athletes सबैजना अनि athlete नभइसकेपछि अब they're like अब you know drinking having fun partying every Friday night and all those stuff अनि मलाई पनि invite गरेर आउँछ but अब I'm really honest with my Kupazu and Diju and then I just ask them म जाम भनेर सोध्छु अनि त्यसपछि they give me an answer कहिलेकाहीँ yes okay yes you need to have fun go but you come home by this time त्यो चाहिँ छ and of course you're not drinking is off limits smoking is off limits you cannot do anything like that अनि कहिलेकाहीँ नजाउने भन्नुहुन्छ and then I obey them I mean I know that they're adults and they've also had stay opportunities in their life where they were invited to parties and all those stuff and अब उनीहरूले त एक्सपिरियन्सले नै भनेको हो नि त लाइक अब नजाऊ नगर तर कहिलेकाहीँ जाऊ पनि भन्नुहुन्छ यताउति गर्नुहुन्छ सो तपाईँ सुरुदेखि नै दिदी भिनाजसँगै बस्नुभयो म युएस अमेरिका गएको एभ्री टाइम आइभ स्टेड विथ मेरो जिजु एन्ड फुपाजु अनि अफकोर्स मेरो काकाहरू पनि हुनुहुन्छ उहाँ। अनि काका आई अन्डरस्ट्यान्ड लाइक हि इज गट लिटल बेबी अनि त्यसैले गर्दाखेरि पनि अब आई अन्डरस्ट्यान्ड लाइक मैले आफै बुझ्छु लाइक त्यो कुरा मेबी काकाको घरमा ओके इट्स नट गुड प्लेस टु स्टे वेयर you know there's a kid and kaka has to take care of the kid and म पनि गयो भने एक्स्ट्रा तनाव हुन्छ होला उहाँहरूलाई it's just unnecessary stress and burden so I understand अनि म दिजु फुपाजुहरूसँगै बस्छु अनि they've also got a daughter but she's old like about 11 years old and she's very very sensible she's very smart she's a really nice kid and she also supports me and all those things अनि it's nice अब हजुरको environment wise कुरा गर्दाखेरि I think dad is gonna whoop me after this, but I really want to share this thing. So, mom and dad, let's say, मेरो पहिल्यैदेखि अब you know being an athlete, girls have always been around me. School days देखि नै अब I've also been like that kind of person, like अब you know like I always wanted to have a girlfriend like हुन्छ नि I'm like a person who cannot stay single like अब त्यो हुन्छ नि अनि त्यसपछि I just want to have fun like I love knowing people अनि it's not that okay like I'm dating to like marry or anything like that but I just want to have fun like I need to know people like अब मान्छे चिनिन्छ मान्छेबाट connections बन्छ भनेर त्यो हिसाबले चाहिँ म I'm always pursuing my dating and all those things अनि there had been a couple of girls like who have come in my life and who have done good things to me too. I'm not नराम्रो नै भन्दैन but dad mom let's say like they have always you know tried to keep me out of those things like अब हैन यो कुरा अब अहिले समय भएको छैन अहिले अलिकति समय भएको छैन लाइक अलिकति साइड लगाऊ यस कुराहरू गल्फमा डिस्ट्र्याक्सन्स हुन्छ रातिसम्म कुरा हार्नुपर्छ and all those things अनि I'm like okay I mean यो कुरा गर्छु कतिवटा रिलेसनसिप चाहिँ झुटो बोलेर पनि गरेको छ अनि त्यही त ड्याड ममले अब त्यो once they find out yes I mean I've got scolded I've got whooped bad but तर यो कुराले पनि अब you know parents are always protective यो कुरामा चाहिँ अनि इन्सेक्युर फिल गर्ने चाहिँ हजुर एकदमै हजुर या तर तपाईँ फेरि यस्तो उमेरमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँले पनि त कतिपय कुराहरू चाहिँ आफैले चिन्नु पर्यो नि हजुर यस तपाईँलाई तपाईँको बुवाले या मम्मीले भनेको आधारमा मान्छेलाई जज गर्ने भन्दा त तपाईँले कसरी चिन्नुहुन्छ तपाईँसँग कसरी व्यवहार गर्छ भन्ने कुरा पनि त तपाईँले आफूले फिल गर्नु पर्यो नि त्यो कुरा हजुर यस एन्ड आई फिल लाइक यो कुरामा इम्पोर्टेन्ट दुईजना मान्छेहरू पनि हुनुहुन्छ होइन दिजु र फुपाजु मैले भने यो कुरामा चाहिँ अब ड्याड र मम त ड्याड र ममै हुनुपर्छ दे आर अलवेज प्रोटेक्टिभ लाइक दे ओन्ली थिङ्क वान वे लाइक छोरालाई कसरी राम्रो फेरि अरूले पनि केही नभनोस् त्यो पनि छ नि फेरि सो अरूहरूको पनि केही पनि नभनोस् अब उहाँहरूलाई अब गएर दुई तिनजना मान्छेहरूले सुनाइदिइसकेपछि दे कम अप टु मी एन्ड देन देयर लाइक मलाई यो मान्छेले यस्तो भन्यो वाइ आर यु डुइङ दिस वाइ आर यु डुइङ द्याट भनेर भन्नुहुन्छ क्या अनि आम लाइक you know let's not care about other people like let's just care about myself over here भनेर म भन्छु अनि दिजु फुपाजुको चाहिँ यसमा रोल एकदमै ठुलो छ किनभने they look at me as their भदा अनि अब they're not in a defensive mindset you know उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि yes like एकदमै हजुरको ब्रड माइन्डले सोच्नुहुन्छ क्या उहाँहरूले चाहिँ yes फुपाजुले like he has told me so many times that yes it's okay to date a person you need to know her like you need to know the person मान्छेहरूलाई चिन्नमै त हो सबै कुरा मान्छेहरूले चिन्यो भने यताउति कुराहरू भयो भने पर्सनालिटिजहरू पनि नयाँ देख्छ मान्छे चिन्छौ
पछि अब फ्युचरमै गइसकेपछि अब सिधै अब डेटै नगरिकन एउटा केटीलाई डेट गरेर एन्ड देन you'll be like, okay, this is yes, यही हो मात्र हो एउटा केटी भन्ने जस्तो नहोस् तिमीलाई. You need to know people भन्ने टाइपको हुनुहुन्छ. अनि अब know people भन्दैमा अब त्यो मान्छे त्यो like certain following person को maybe parents are in a really good place and maybe they, you know, look on me and then they'll be like, okay, maybe I can sponsor you. Or I can do these things for you, or I can do that things for you. I can maybe put you on an advertisement where you're gonna get money and you're gonna get all those things भन्ने पनि हुन्छ. अनि त्यो वेमा पनि हेर्नुहुन्छ दिजु फुपाजुहरूले चाहिँ. अनि I think that's nice. Like it kind of balance out. Okay. अब हजुरको दिजु फुपाजुहरू यहाँ हुनुहुन्छ भने mom dad are here, then it kind of comes up to you know एउटै लेभलमा आउँछ. So it's nice. त्यो सबै चिज चाहिँ तपाईँ आफ्नो हिसाबले बुझ्दै हुनुहुन्छ सबै कुरा. हजुर, त्यो त फेरि तपाईँको उमेरले पनि त कतिपय कुराहरू तपाईँलाई बुझाउँदै ल्याएको हो. हजुर, यस, हजुर एकदमै. अब पहिला बच्चा बेलामा त म सोच्थेँ लाइक ओके dating for fun and all those things हैन. अब मजाको लागि मात्रै गर्थेँ नि त त्यतिखेर त. अनि I used to be like okay कसैले सोध्यो भने do you have a girlfriend भने yes I have a girlfriend भने अब त्यो Proudly. proudly भन्न पाएँ नि त. अब right now it's completely different. like अब अहिले अलिक बुझ्ने भएको छ. अनि I feel like you know dating is not you know going out and showing off यताउति हैन. It's about knowing person. like अब कस्तो हुन्छ मान्छेहरू and all those things. So फेरि तपाईँको कतिपय अवस्थामा चाहिँ तपाईँले आफ्नो कुराहरू सेयर गर्नको लागि पनि हजुर, तपाईँसँग कोही न कोही त हुनु पर्यो. exactly, हजुर, त्यसको yeah, मतलब केटी नै हुनुपर्छ त्यो पनि होइन. हजुर, तपाईँको हजुर, केटा साथी पनि हुनसक्छ हजुर, yes, जसलाई चाहिँ तपाईँले आफ्नो कुराहरू खुलेर भन्न सक्नुहुन्छ. हजुर, yes, जुन कुरा yes, तपाईँलाई बुवा आमालाई भन्न अप्ठ्यारो लाग्छ हजुर, या तपाईँको आफ्नो नातेदारलाई भन्न अप्ठ्यारो लाग्छ. हजुर, तर एउटा त्यस्तो मान्छेहरू हुनसक्छ, एउटा ग्रुप हुनसक्छ या हजुर, इन्डिभिजुअल हुनसक्छ जसलाई तपाईँ आफ्नो कुरा सेयर गर्न सक्नुहुन्छ. हजुर, yes. And त्यही कुरामा yes I've got two very close friends. उनीहरू दुवैजना they understand that you know golf is my first priority. अनि उनीहरूले अब हजुरको म 6 महिना 7 महिना नभेटे पनि अब अरू साथीहरू त भन्छन् लाइक अब यो भेट्दै भेट्दैन हामीलाई. like why should we even be friends with this guy भन्ने हुन्छ नि त. But these guys are two most amazing people who have understood me throughout my whole life. बच्चैदेखिको साथी. करियरमा पनि एकदमै हजुरको हेल्प गर्ने. मेरो केही अब काहीँ के कुरा परेछ भने गइदिइहाल्ने मेरो लागि भनेर. अनि they have never asked me like अब मैले तेरो लागि यो गरेँ त मेरो लागि के गर्छस् भनेर कहिले पनि सोधेको छैन. never. like they've always done this मेरो लागि भनेर. like okay this guy has उनीहरूलाई त मैले केही नगरे पनि मैले धेरै कुरा गरे जस्तो लाग्ने कि. they're really nice people. अनि करियरमा पनि अब मलाई एडभाइसहरू दिने. when I was low like एकदमै मेरो लाइफकै सबसे लोएस्ट पोइन्टहरूमा पनि पुगेको छु म where golf wasn't working, लाइफमा एकदमै नराम्रो टाइम चलिरहेको थियो. and they've always been the person who have always pushed me. like होइन you're not this person. like they've made me realize who I am भनेर. अनि I think that's the best part. like having them as friends are like blessing. दुईजना एकदमै बुझ्ने छन् and you know they've always been there for me. अनि म उनीहरूको लागि नहुँदा पनि उनीहरू मेरो लागि थियो. I think that's a really nice thing that God has given me. त्यो त फेरि तपाईँको स्वभावले पनि होला नि त. तपाईँ पनि त्यति नै सहजता हुनुहुन्छ होला उहाँहरूको लागि. उहाँहरूको एङ्गलबाट हेर्ने हो भने त तपाईँ पनि सहज मान्छे नभए त किन सम्बन्ध बनाइराख्छ मान्छेले. हजुर या तपाईँको हेर्ने दृष्टिकोण एउटा भयो, उहाँहरूको त हेर्ने दृष्टिकोण त तपाईँप्रति हेर्ने दृष्टिकोण फरक होला सायद. हजुर या अब उनीहरूबाट भनेको अनुसार चाहिँ like they both think that I'm the most matured person in this आफ्नो एज भन्दा पनि फ्रेन्डसिप. अनि हजुरको एज ग्रुपहरूमा पनि लाइक अब मैले बोले अनुसार अब they think that I'm mature enough and I've experienced life. अब उनीहरूभन्दा अलिकति धेरै. त्यो सायद तपाईँ वरिपरिको त्यो सराउन्डले हजुर तपाईँ जहिले सानो उमेरदेखि खेल्न थाल्नुभयो, फरक मान्छे देख्नुभयो. हजुर तपाईँले त सफल भएको सोसाइटीमा सफल भएको मान्छे पनि देख्नु भएको छ. हजुर धनी भनेको मान्छेहरू पनि देख्नु भएको छ. हजुर सबै चिज वरिपरि देख्नु भएको छ नि त. हजुर सायद त्यो चिजले तपाईँलाई अझ चाँडो सिक्न बुझ्न चाहिँ मद्दत गरेको सायद. हजुर एकदमै या I met bunch of people like अब हजुरको एकदमै हजुरको एकदमै humble ब्याकग्राउन्डदेखि लिएर एकदमै wealthy ब्याकग्राउन्डसम्मको like I've met people. I've met really big people. अब हजुरको PGA Tour प्लेयर्सहरूदेखि लिएर I've also met like homeless people अमेरिकामा. अनि अब उनीहरूको अब होमलेस भन्दैमा
okay, he's a homeless, like he doesn't know anything भन्ने पनि हुँदैन, Mhm. because they're old enough. अनि उनीहरूलाई होमलेसहरूलाई पनि थाहा हुन्छ कि म किन त्यो स्टेटमा पुगेको हो भनेर. And they tell you like, अब मैले यस्तो यस्तो मिस्टेक्स गरेँ लाइफमा, and this is what got me to this point आज. अनि you get to know from them, okay, like maybe यो मिस्टेक गर्नु हुँदैन मैले लाइफमा, maybe म यो मिस्टेक गऱ्यो भने यस्तो स्टेटमा पुग्छु होला, and all those things. अनि wealthyबाट चाहिँ what you get to know is that सबै struggle, experience, hard work कतिको गर्नुपर्छ, all those things, you know, what you need to do to be a successful person भनेर wealthyहरूबाट चाहिँ त्यो सिकिन्छ. Whereas homeless मान्छेहरूबाट चाहिँ you get to know what mistakes you cannot do in life. अनि I think these two combined can make you a really, really nice person in the future. त्यो भन्छ नि तपाईँ कतिले चाहिँ देखेर सिक्छ अरे, कतिले चाहिँ भोगेर मात्रै सिक्छ अरे. भोगेर सिक्छ, हजुर हो, yes exactly, हजुर. तपाईँ के चोइस गर्ने के हो, तपाईँ अरूको देखेर पनि तपाईँ एक्सपिरियन्स गर्ने कि त्यो चिजबाट अभोइड गर्ने कि होइन म एकचोटि त्यहाँ चाहिँ त्योसम्म चाहिँ हेर्छु अनि के हुन्छ भनेर एक्सपिरियन्स गर्ने भनेर. तपाईँलाई सही खराब त तपाईँले आफूले पनि त छुट्याउन सक्नुहुन्छ नि. हजुर, कतिपय सिचुएसनमा आइसकेपछि त तपाईँको जीवनमा वरिपरि घट्ने घटनाहरूले पनि तपाईँलाई धेरै कुरा सिकाइरहेको हुन्छ. सबै कुरा तपाईँले आफैले त फिल गर्नुपर्छ भन्ने छैन नि. हजुर, यस, हजुर हजुर. अब तपाईँले चाहिँ आर्थिक रूपले कमजोर भएको मान्छे पनि यही पनि त देख्नु भएको छ कति. हजुर हजुर. कति सम्पन्न मान्छे पनि देख्नु भएको छ. हजुर. तर त्यो चिजले तपाईँलाई कति अप्ठ्यारो, मतलब कति फरक पर्छ कि पर्दैन भन्ने कुरा पनि हो नि. हजुर हजुर. त्यो सबै चिज त तपाईँले चाहिँ आफैले त ग्रहण त गर्नु परेन नि त, तर त्यसबाट सिक्ने कुराहरू होला, कति मान्छेसँग कसरी व्यवहार गर्ने भन्ने कुरा पनि होला. तर अब सोसाइटीको हिसाबले हेर्ने भने त तपाईँ यो सोसाइटीबाट त्यो सोसाइटीमा जाँदाखेरि त बिल्कुल फरक होला फेरि त्यहाँ. हजुर हजुर, या कल्चरै फरक त्यहाँको त. अब यताको कल्चर इज I mean यताको कल्चर I like the culture, the Asian culture over here, किनभने अब हजुरको एसियन कल्चरमा पेरेन्ट्सहरूसँगै बस्ने, पेरेन्ट्सहरूसँगै लाइक ओल्ड एजसम्म पनि you stay with your एउटै parents. परिवारमा छ, 3 पुस्ता 4 पुस्तासम्म पनि एउटै परिवारमा. हजुर हजुर. यहाँ चाहिँ अब we भन्ने कुरा हुन्छ, हामी भन्ने कुरा हुन्छ होइन. Whereas हजुर वेस्टर्न कल्चरमा गयो भने I भन्ने कुरा हुन्छ, म भन्ने कुरा हुन्छ क्या. त्यहाँ चाहिँ इन्डिभिजुअली लिन्छ कुराहरू, यहाँ चाहिँ ग्रुप वाइज लिन्छ क्या कुराहरू. And I feel like if you want to be अलिकति हुन्छ नि, लाइक अब मैले कतिजना सक्सेसफुल पर्सन मान्छेहरूबाट पनि सिकेको that they've never लाइक हुन्छ नि त्यत्रो एम्पायर म एक्लैले त कहिले गर्न सक्दिनँ नै भनेर भन्छ क्या उनीहरूले पनि. देयर इज अलवेज अ सपोर्ट सिस्टम. हजुरको अब त्यस्तो ठुलो मान्छे, त्यस्तो स्ट्रङ माइन्डसेटलाई पनि देयर निड्स टु बी समवन टु यु नो ब्याक हिम अप or ब्याक हर अप. अनि त्यो कुरा चाहिँ लाइक अब मैले राम्ररी नै बुझेको छु, किनभने कति धेरै धेरै मैले अब where I play is TPC San Antonio, and that is हजुरको TPC भनेकै it's a big franchise अमेरिकामा. हजुरको गल्फ कोर्स अब मैले भर्खरै भने TPC Sawgrass, it's the same company that owns the golf course. अनि यता चाहिँ हजुरको एकदमै very lavish people, हजुरको who have already been really successful in their life. अनि हजुरको oil companies, oil tycoons and all those people, अनि famous celebrities, हजुरको famous architects, landlords, and all those things, like अब एकदमै entrepreneurs, very big. अनि त्यो सबैहरूबाट सुनेको चाहिँ के छ भन्दाखेरि you cannot make it big if you only think I भनेर क्या. हजुरको there's no I, there's always a we in building a really big empire and all those things. So अब मैले नि त्यही सोचेरै गरिरहेको छु we भनेर. I want to build a team where you know like they can always support me, and team भएको मैले एडभान्टेजहरू पनि पाएको छु. अब मेरो टिममा of course dad is there, dad looks after everything, like अब म्यानेजर जस्तै हुनुभयो उहाँ. अनि फुपाजु हुनुहुन्छ, फुपाजु is my mentor. He also caddies me अमेरिकामा हुँदाखेरि म गेमहरू खेल्दाखेरि. So he has also got somewhat of golf knowledge, and he tells me of मेरो every lesson मा जाँदाखेरि he's so dedicated that he takes videos hours and hours को lesson मा हुँदाखेरि, so that I don't forget. अनि त्यही भिडियो अनि he sends me and he tells me to like, okay, तैँले नराम्रो बल हान्दैछस्, go back to the video, look at it again. अनि he tells me he has done mentor को job. Mentor अनि you know like a friend, भनौँ न, a friend on the golf course. तपाईले जति मेहनत गर्नुपर्छ उहाँले पनि लगभग त्यही मेहनत उहाँले पनि almost, yes he has been putting so much work. अनि त्यसपछि comes my physio अहिले.
अब नेपालमा हुँदाखेरि मात्रै छ he is here यतै काम गर्नुहुन्छ उहाँ अनि whenever I'm around in the city he comes अनि उसले मलाई भाइ नै जस्तो ट्रिट गर्छ अनि he works on my body a lot he knows what's right and what's wrong and I feel like trusting these people is gonna put me in a really good spot to like make it out there, make it big out there. अनि अब हजुरको टिम भनिसकेपछि अब yes my mom is also there. Mom cooks for me. Mom does all the household stuffs for me अनि सबै प्याकिङदेखि लिएर everything so she manages everything for me. अनि दिजु हुनुभयो दिजु tells me constantly that okay like अब she kind of pulls me down to ground हजुरको अब जब मान्छे हुन्छ नि अलिकति सक्सेस पाइसकेपछि उड्न थाल्छ नि and Diju just does the perfect job to like put me back on ground like भाइ यो होइन है by like like okay know your limits man सीधै भन्नुहुन्छ like you're not that big enough like you need to make it out there you've got a huge career that you need to pursue on and you cannot be happy with small like सानो खड्कलोहरुमा खुसी हुनु हुँदैन भनेर भन्नुहुन्छ के तपाईको लक्ष्य चाहिँ ठुलो छ लक्ष्य भन्नुहुन्छ ठुलो छ हजुर यस अनि या अब मेरो सिस्टर पनि भयो 11-year-old sister she's my constant supporter उसले चाहिँ अब like हुन्छ नि when I'm low when I'm down she tells me who I am like you're उसले like अब कतिवटा पोइन्टहरुमा where I had zero confidence she comes up to me and all of a sudden उसले भन्छ like Dada you're the number one in Nepal like you're the number one golfer यताउति भनेर भन्छ and then I realized that okay yeah I mean I am है भनेर जस्तो हुन्छ क्या अनि त्यसपछि she tells me that अस्ति नै तिमीले you shot 12 under you made the course record भनेर यताउति भन्छ when I feel like I cannot score on the golf course त्यस्तो टाइममा I think family is important जस्तो तपाईको वरिपरि कस्तो मान्छेहरु हुनुहुन्छ the team तपाईको सम्बन्ध कस्तो छ उहाँहरुसँग भन्ने कुराले पनि yes तपाईको जीवनमा फरक पर्ने हुन्छ हजुर अब नेपालको कन्टेस्टमा हेर्यो भने तपाईको अब टाइटलको कुरा गर्ने भने तपाईले अहिलेसम्म गर्नु त भयो होला आफ्नो टाइटल त might sound cocky to say this but I've lost count तर धेरै नै भइसक्यो तपाईको पनि हैन yeah I mean professional amateur चाहिँ amateur I've actually lost count amateur मा चाहिँ I think professional तीनटा जिता जस्तो लाग्छ है one was when I won for the first time and I broke the record of youngest player त्यसपछि I've won अर्को एउटा गोकर्णमा भएको थियो where I won with 17 under and I think I won another one or maybe it's just two दुईटा कि तीनटा छ हजुर professional को चाहिँ but amateur junior level I've lost count almost सबै तपाईसँग छ त्यो हजुर yeah I mean single day event 3 days event faldo को भयो कतिवटा त्यसपछि हजुरको ओलम्पिक डे भन्ने हुन्थ्यो ब्याक अलिकति टाइम पहिला आई थिंक भर्खर एउटा ओलम्पिक डे कै टुर्नामेन्ट भएको जस्तो लाग्यो मलाई अस्ति हजुर रोयल नेपाल गल्फ क्लब या आई युज्ड टु प्ले द्याट टुर्नामेन्ट पहिला अनि I've won it couple of times I think 3 times or 4 times juniorमा अनि yeah I mean yeah it's nice to win titles and everything but the reason why I don't keep this in mind is that like हुन्छ नि मान्छेलाई चढ्छ भन्छ जस्तो लाग्छ त्यसैले like I just don't keep in mind like I tell myself that you've won nothing you've won nothing you need to win big अनि अब big भनेको as in PGA Tour events majors and everything so until and unless I don't win a PGA Tour event I'm not counting myself winning anything अब त्यो अल्टिमेट तपाईको एउटा गोल त छ भोलि तपाई प्रोफेसनल टर्न हुनुहुन्छ हजुर त्यहाँ पुगेपछि एउटा तपाई भनौं न यो त अब देख्न त तपाईले देखेको सपना या तपाईको परिवारले देखेको सपना छ तर यदि भोलि तपाईले त्यो लक्ष्य चेज गर्नुभयो या पूरा गर्नुभयो भने त त्यो एउटा नेपालीकै लागि प्राइड हुने कुरा पनि त छ नि त फेरि हजुर हजुर या तपाईले त्यो कुरा चाहिँ कति फिल गर्नुभएको छ कि एउटा नेपालीले पनि त्यहाँ पुग्न सक्छ भन्ने कुरा चाहिँ मेरो डे 1 देखि मोटिभेसन नै त्यही थियो I think I need to be the player to introduce Nepal to the PGA Tour PGA Tour सम्म चाहिँ म पुर्याउँछु it is for my country अब कतिवटा हजुरको अब बाहिर यताउति फरेन लाइक कन्ट्रिजहरुमा पहिला जाँदाखेरि when I was used to be a bit young अनि I think Subhash wasn't also playing that well त्यतिखेर चाहिँ अब
not to embarrass like people, not like nothing against players who have played good back in their day, but नेपाललाई चाहिँ कस्तो भन्दा पनि लाइक काउन्टै नगर्ने क्या हजुरको अब त्यो कम्पिटिसनै होइन हाम्रो लागि के नै हो र भन्ने टाइपको हुन्थ्यो क्या उनीहरूलाई चाहिँ एन्ड द्याट फिलिङ युज टु लाइक हुन्छ नि मलाई एकदमै हान्थ्यो क्या त्यो फिलिङले चाहिँ लाइक अब मेरै देशलाई नगर्ने उनीहरूले भन्ने टाइपको हुन्थ्यो कि अनि अब म इगोमा लिन्थेँ त्यो कुराहरू पनि टुर्नामेन्टहरू खेल्दाखेरि पनि आई युज टु बी लाइक ओके मैले नेपाललाई नगर्ने आम गोना सो यु आम एक्चुअली गोना सो यु भन्ने हुन्थ्यो कि अनि यो कुरा चाहिँ अब बङ्गलादेशमा भएको थियो क्या मलाई म फर्स्टमा जाँदाखेरि अब आई थिङ्क बङ्गलादेश वाज माई सेकेन्ड इन्टरनेसनल एमरो इभेन्ट फर्स्ट चाहिँ थाइल्यान्डमा थियो बट बङ्गलादेश जाँदाखेरि चाहिँ अब त्यहाँको प्लेयरहरू म त हुन चाहिँ सानै थिएँ बट उनीहरूले चाहिँ अब कम्पिटिसन भनेर यताउति हेर्थ्यो यताउति गर्थ्यो होइन अब त्यतिखेर सुभाष चाहिँ जिताएको थियो त्यतिखेर बट स्टिल लाइक सुभाष चाहिँ 60 गेम्स जिताएको थियो त्यतिखेर अनि सुभाष पनि गएको थियो अनि he had beaten a Bengali guy to become first South Asian Games ma. And the Bengali guy was also playing the Bangladesh amateur. Okay. Like I was too young. I was just, my goal was to make the cut and, play for all 4 days. But उनीहरूले चाहिँ लाइक अब हुन्छ नि यो पुच्चे कहाँबाट हो भनेर सोद्धाखेरि अब नेपाल भनेर भन्थ्यो कि क्याडीले अनि त्यसपछि नेपाल भनेर भन्थ्यो कि अनि त्यसपछि अब मलाई कस्तो होइन नि नेपाल भन्ने बित्तिकै मलाई रिस उठ्ने क्या त्यसपछि कस्तो हेपेको जस्तो हुने क्या अनि अब राम्रो फिनिस पनि गरिरहेको थिएन त्यतिखेर बङ्गलादेशमा अनि अल अफ सन सुभाष फिनिस लाइक सेकेन्ड अनि त्यसपछि म र सुभाष नेपालको टिम रिप्रेजेन्ट गर्दाखेरि वी स्टार्टेड प्लेइङ सम रियली गुड गल्फ अनि त्यसपछि चाहिँ लाइक अब बङ्गलादेशहरू यताउति एमेटर खेल्न जाँदाखेरि पनि इन्डियाबाट पनि नेपाल आउँदाखेरि like we used to hear from players okay? If Subhash and Sadbhav are on the same team it's dangerous like मैले सुनेकै छ क्या 2-3 मान्छेले भनेको अनि I used to feel like okay yes this is what I want to hear भन्ने भएको थियो अनि त्यसपछि Subhash turned professional and then he played professional golf इन्डियामा खेलिरहेको छ अनि त्यसपछि अब it was my turn अनि Subhash अब बङ्गलादेशमा गएर सेकेन्ड भएको थियो एकचोटि अनि I was like, oh, Bangladesh, I've been playing this tournament since I was a kid. I think I need to do something on Bangladesh. And this was, I went there and final round like Bengali, like they were final group Bengali, and they were I think close to me, and I was leading the tournament first day, second day, third day. Until the last day. I mean, last day I was leading until the first hole tee off and all those things. First day I shot 3 under, second day I shot 3 under, third day I shot 8 over. 8 over by Segabasi Bengali were like 3 under खेल्दाखेरि त उनीहरूलाई डर लाग्यो. Okay, maybe you man say like change भएको छ. Maybe his game has become something different. And त्यसपछि 8 over हाने बित्तिकै they were like पहिल्यै जस्तो त रहेछ नि भन्ने टाइपको भयो क्या उनीहरूलाई. त्यो फिलिङ आयो होला उनीहरूलाई. अनि त्यसपछि फाइनल राउन्डमा चाहिँ अब टी अफ गर्नुभन्दा अगाडि अब उनीहरूकै आफ्नै भाषामा बोलिरहेको थियो कि फर्स्ट टी बक्समा आएर. अनि त्यसपछि वान गाई वाज कस्तो भन्दा नि अब बङ्गलादेशको अब त्यतिखेर लिडिङ होइन. अब I understand that अब प्लेयर भइसकेपछि अब देयर इन द आर्मी के उनीहरूको आर्मीको रिप्रेजेन्ट गर्ने रहेछ क्या उनीहरू आर्मीको लागि भनेर खेल्न रहेछ गल्फ. अनि आई अन्डरस्ट्यान्ड द्याट अब प्रेसर पर्छ मान्छेहरूलाई अब आर्मीको लाइक जेनरलहरूले भन्यो होला मलाई थुक्क लाइक अब नेपाली आएर लिड गरिरहेको छ तेरै होम कोर्समा लाइक वाट आर यु गाइज डुइङ भनेर जस्तो भन्यो होला उनीहरूले होइन. उनीहरूलाई पनि चित्त दुख्छ लाइक आई अन्डरस्ट्यान्ड म त्यो पोइन्ट अफ भ्यूबाट पनि सबै कुरा बुझ्छु. एन्ड आई हेभ नथिङ एगेन्स्ट देम अहिलेसम्म पनि लाइक आई डोन्ट केयर. बट त्यो मान्छेले मलाई के भन्न लगाएको भन्दाखेरि होइन एकचोटि यसरी भन्दैन बङ्गाली ल्याङ्ग्वेजमा भनेर. अब आई डेन्ट नो एनिथिङ. अनि मेरो क्याडी चाहिँ बङ्गाली नै थियो क्या त्यति. बट हि वाज सच अ नाइस पर्सन द्याट जतिखेर पनि मेरै क्याडी गर्थ्यो क्या उसले बच्चैदेखि नै. अनि हि हेज सिन मी ग्रोन अप. अनि उसले चाहिँ मलाई लाइक टी बक्समा आएर यो कुरा नभन् यिनीहरूले भर्खरै कुरा भन्यो नि जे कुरा यो कुरा डोन्ट रिपिट इट भनेर भन्यो. अनि त्यसै आई डेन्ट आस्क हिम लाइक आई डेन्ट बदर टु. फर्स्ट होलको ग्रिन पुगिसकेपछि चाहिँ उनीहरूले के भन्न लगाएको रहेछ भन्दाखेरि आल कम सेकेन्ड बङ्गालिज आर गोना कम फर्स्ट भनेर भन्न लगाएको रहेछ मलाई. अनि त्यसपछि त्यो सुनिसकेपछि त लाइक अब उसले भन्यो नि त मेरो क्याडीले. अनि त्यसपछि आई वाज लाइक ओके नाउ यु गाइज आर गोना सी
what I'm gonna do to you guys भनेर मैले त्यसपछि I think I beat them by कति shotले beat गरेको थिएँ second पनि like there was a huge difference between the first and second अनि मलाई श्रीलङ्कनले भेटाइसकेको थियो क्या फेरि 8th होलसम्म 8th होलमा I was like म त्यही सोचेर खेलिरहेको थिएँ क्या I was like यिनीहरूले मलाई यस्तो भनेको भनेर like अब यस्तो भन्न लगाएको भनेर मलाई त्यो फिल भयो होइन अनि अब श्रीलङ्कनले 8th होलसम्म लिड लियो होइन त्यसै 8th होलमा I made a really good chip up and down छिराएँ मैले त्यो chip अनि मोमेन्टम गेन भयो त्यसपछि त श्रीलङ्कन कहाँ गयो like he was out बङ्गाली पनि कहाँ गयो he was out and it was like for sure that I was going to win until the 18th hole अनि 18th होलमा रेकर्ड गरेको छ क्या एउटा भिडियो like अब I think it was from हामीहरूको team manager Gopal Chitrikar at that time and he was recording a video where पछाडि बङ्गाली pro who plays in the PGTI and then there was a greenskeeper जस्तो लाग्यो मलाई हो अनि लास्ट होलसम्म चाहिँ मैले उनीहरूलाई यस्तो पारिदिइसकेको थिएँ कि like the winner is going to be म नै भनेर that they were making bets क्या मैले त्यो पट छिराउँछ कि छिराउँदैन भनेर क्या लास्ट होलमा and I made the putt and then the Bengali guy the greenkeeper who bet me on making the putt was like celebrating okay? Bengali celebrating for a Nepalese guy who was winning on Bengali home ground and that was what I love to see okay? Like त्यो गरेको चाहिँ like I felt that was like a silent punch to them अनि जस्तो साइकोलोजिकली प्ले गर्ने पनि हुन्छ प्लेयरहरुमा चाहिँ एकदमै जस्तो हामी त एकदम यो जेन्टल देखिने तपाईले एकअर्कासँग नहुने जस्तो लाग्छ हैन हामीले हेर्दाखेरि त्यो हेरे जस्तो छैन त्यो चीज I wouldn't say high levelमा हुन्छ यो कुरा but अलिकति अब amateur levelमा यताउति साइक गर्ने यताउति गर्ने चाहिँ हुन्छ it happens त्यो चीजबाट चाहिँ आफुलाई कसरी टाढा राख्ने चाहिँ के तपाईलाई उले चाहिँ भन्न प्रोभोक गर्न खोजेको हुन सक्ला तपाईको गेममा डिस्ट्र्याक्ट गर्न खोजेको होला त्यो चीजहरुबाट चाहिँ आफुलाई कसरी अलग राख्ने इमोशन्स त हुन्छ इमोशन्स त तपाईसँग पनि हुन्छ नि कि नराम्रो लाग्यो भने त्यो चीजमा रिस उठ्छ हैन प्रेज गर्यो भने खुसी लाग्छ कसरी त्यो चीजमा चाहिँ आफुलाई ब्यालेन्स त्यो कुरा चाहिँ how I've handled since Bangladesh has been my main goal like mentally नै काम गर्न थालेको छु मैले एकदमै on myself that you need to be able to ignore people like अब हजुरको golf wise पनि भनौँ न on the field पनि मैले काम गरेको छु and off the field like these comments and everything त्यसमा पनि काम गरेको छु off the field चाहिँ मैले के गरेको छु भन्दाखेरि completely ignore the person like त्यो मान्छे नै एक्जिस्टै गर्दैन भनेर सोच्ने like you just blur that person out of your vision even if he's talking over there and I'm having a conversation with you I'm having a conversation with you and that person doesn't exist त्यो मान्छे छँदै छैन त्यो पनि एउटा तरिका भयो हजुर yeah अनि golfमा चाहिँ it's the same thing like मैले एउटा नराम्रो होल खेले you just forget about that hole that hole never happened it's a fresh start like it's a new thing भन्ने टाइपको त्यो वेमा चाहिँ अब I've been working on myself I still need to work a lot on that but I've come like 40% basically to come so I'm proud of myself on doing that जस्तो अब गल्फमा त अलग अलग खालको शट्स हुन्छ होला हैन त्यसमा तपाईलाई आफुलाई रेगुलर गरिराख्न मन लाग्ने या गेममा बढी ट्राई गर्न मन लाग्ने या आफुलाई इन्जॉय लाग्ने शट चाहिँ म चाहिँ अब I mean गेममा चाहिँ म त्यस्तो गर्दिन क्यारेक्टरले कुरा भएन हजुर किनभने अब त्यहाँ चाहिँ लाइक अब सिरियस हुन्छ मान्छे and then you don't want to do something funky that's going to make you regret अनि गेममा चाहिँ म त्यस्तो गरेको छैन I've not done it a lot भनौँ I've done it एक दुई चोटि होला where I've pulled off completely unnecessary shot हान्नै नपर्ने कुराहरू पनि मैले हानेको छु क्या I've just done that stupid thing because I knew that I was so far ahead of the second person that अब त्यो हुन्छ like अब you're already leading by like 7 or 8 shots and there's only 2 holes to play दुई होलमा 7 or 8 shots त्यो अलिक गाह्रै हुन्छ त्यो दिनको लागि हैन like त्यो जित्नलाई त गाह्रै हुन्छ उनीहरुलाई दिनलाई हैन so once I think I was the tournament mein ho kya I think my second pro victory 17th hole of Gokarna Forest Resort I still remember it was such an unnecessary shot my dad le pani भन्नु भएको थियो पछि like what are you doing भनेर भन्नु भएको थियो like किन हाने गर्नै पर्दैन थियो त why are you doing some fancy stuff like you just win fair and square like you don't do stupid stuff like that भनेर भन्नु भयो क्या अनि even I was like अब हैन त्यतिखेर अब I was already leading त्यति shotले अब second person was so far behind that
I wanted to try the shot. So shot चाहिँ कस्तो थियो भन्दाखेरि पनि मैले एउटा लट्ठी कम लिएँ. Normal मैले हान्ने भन्दा एउटा लट्ठी कम लिएर I had seen this like TikTok, Instagram मा त्यो it was all over the place. There was a shot where ball चाहिँ actual level ground हुन्छ नि त्यो भन्दा पनि तल गएर and then it starts rising क्या माथि. अनि 17th hole was the perfect place to do it. अनि like अलिकति तल पनि like त्यो बल राखेको ठाउँ भन्दा अलिक हाइटबाट हान्नु पर्थ्यो क्या त्यो सट. अनि तल जाने पनि स्पेस छ, माथि आउने पनि स्पेस छ. It's like maybe I pulled the shot off भनेर अब like म बसेँ shot हान्नलाई हैन. And I hit this absolute shit of a shot हैन. यस्तो नराम्रो shot हाने मैले त्यो गर्न खोजेर हैन. That I was completely out of position and that asked me like, what are you doing? Like के गरे तैँले भनेर सोध्नु भयो हैन. And this I didn't explain him क्या त्यतिखेर. पछि मैले गएर भनेको थिएँ अनि I pulled this shot. It was so bad. Like my caddy looked at me like completely. यसरी हेरिराखेको थियो क्या मलाई caddyले. के हाने यस्तो भनेर. And like everyone, like there was a whole crowd following and they were like, त्यो अब सुन्छ नि त भनेको त के हाने शब्द के हाने भनेर भनिरहेको छ क्या. अनि अब मैले I was like I kept a straight face. Like I didn't see anything. Like मैले केही पनि भनेन. अनि I went to the ball and त्यसपछि I hit a really good shot and त्यसपछि I you know like I made up for my first shot. अनि त्यसपछि like yeah I won, but that was complete unnecessary shot. त्यस्तो गरेर चाहिँ छ टुर्नामेन्टमा पनि. त्यो मनपर्ने सर्टको कुरा चाहिँ आएन. मनपर्ने सर्ट अहिलेसम्म त्यस्तो मनपर्ने सर्ट मनपर्ने सर्ट याद भएसम्म थाहा हुन्छ होला नि त तपाईँलाई त कि यो चाहिँ मैले राम्रो हाने या सोचे भन्दा पनि राम्रो हाने भन्ने कुरा. I feel like मैले अहिलेसम्म गल्फ खेल्दाखेरि I've pulled off a lot of shots. अलि राम्रै भन्ने shot हैन. I've managed to pull off. अनि I've also told myself like मैले क्याडीसँग हुन्छ नि त त्यतिखेर अनि क्याडीलाई पनि मैले भनेको छु दाइ I flushed this. I don't know like मैले यो भन्दा पनि राम्रो हान्न सक्छु भनेर मैले त भनेको पनि छ क्या. तर I feel like going back in the day yes, I have a shot. I think it was the 14th hole of Gokarna where कसैले नि ग्रीन हानेको छैन त्यो होलमा. It's a pretty long par 4 अनि त्यहाँ नर्मली मान्छेहरूले डबल बोगी हान्छ क्या. हजुरको त्यो डिस्टेन्स नपुगेर त्यो झाडीमा छेर्छ क्या. त्यहाँ चाहिँ हजुर लेफ्ट साइडतिरबाट हान्नु भयो भने लाइक त्यो झाडी कटाउनै पर्छ क्या. झाडी कटाउनको लागि यु निड टु हिट एट लिस्ट 290 प्लस क्यारी हान्नुपर्छ. 290 गजभन्दा लामै क्यारी हान्नुपर्छ. अनि त्यो होलमा चाहिँ आई डोन्ट नो वाट आई वाज थिङ्किङ बट आई वाज लाइक ओके मेबी लेट्स ट्राई दिस सट भनेर मैले जङ्गल माथिबाट लाइक हजुरको एटलिस्ट 9 लाइक आई थिङ्क इट वाज 50 feet हाई रुख थियो. त्यो हाईबाट मैले ड्राइभर यस्तो लाइक आई हिट इट with 100% of my power, 110% of my power. I hit it so hard अनि it went online. And I didn't know like अब होइन ग्रिन पुग्छ र भन्ने जस्तो भएको थियो क्या मलाई. अनि क्याडीले चाहिँ लाइक साइन दिनुभयो क्या मलाई त्यतिखेर चाहिँ ग्रिन भनेको चाहिँ यस्तो लाइक यु सो दिस साइन, बङ्कर इज दिस साइन एन्ड फेयरवे इज दिस साइन होइन. अनि ग्रिन भनेर देखायो. अनि त्यसपछि अब दुईजना लाइक अरू प्लेयर्स वर प्लेइङ विथ मी दे वर लाइक ग्रिन भनेर भनेको लाइक अचम्म भयो क्या उनीहरू पनि. अनि इभन आई वाज लाइक ग्रिन मैले ग्रिन हान्यो जस्तो भएको क्या. अनि त्यसपछि यु क्यान आस्क दिस आई थिङ्क ऊ थियो सुभाष तामाङै थियो त्यतिखेर अगाडिको ग्रुपमा पट गरेर रहेछ ग्रिनमा. इट अलमोस्ट हिट हिम क्या खुट्टामा. अनि सुभाष kept looking at me त्यसपछि लाइक 15th होलको टी सर्ट हानिसकेपछि पनि आएर हेरिरहेको थियो क्या उसले like damn how did he hit that shot भन्ने जस्तो भइरहेको थियो कि उसलाई पनि. अनि I think that was the best shot like अहिलेसम्मको that I've hit so far. जस्तो क्याडीको कुरा पनि हामीले गऱ्यौँ. तपाईँसँग हुने क्याडीले तपाईँको खेलमा तपाईँको माइन्डसेटमा तपाईँको गेम इम्प्रुभमेन्टमा उहाँहरूको रोल चाहिँ कति? It's a lot. त्यसैले PGA टुरमा you have to give your caddy like I think it depends on the agreement that they have but मैले सुनेको अनुसार चाहिँ most of the players have them at 13% of what they earn per tournament. 13%. 13%. So if you're winning
100,000 then you need to give $13,000 to your caddy. अनि प्लस क्याडीको चाहिँ हजुरको मन्थली बेसमा राख्छ उनीहरूले, कतिजनाको टुर्नामेन्ट बेसमा पनि हुन्छ. बट स्कटी शेफलरको हजुरले एउटा आएको थियो क्या, आई थिङ्क दिस वाज लास्ट इयर. बट स्कटी शेफलर हि वाज विनिङ सो मच एन्ड उसको क्याडीले नि उत्तिकै पर्सेन्टेज पाइरहेको हुन्छ नि त. अनि हि वाज विनिङ सो मच द्याट हिज क्याडी वाज अर्निङ मोर देन द top 50 players in the PGA Tour. Okay, like top 50 मा पर्ने प्लेयर्सहरु चाहिँ त्यो जति कमाइ उसको पनि छ, उसको क्याडीको पनि छ. भनेको त रोलको हिसाबले त ठुलो रोल हुन्छ. इट इज बिग. हजुरको मेन्टल सपोर्ट गर्ने, तपाईलाई सजेस्ट गर्ने, त्यो बेला त तपाईलाई साथी त उही मात्रै हुन्छ. हजुर, यस यस यस, अरु त कम्पिटिटर भयो. हजुर, एकदमै. हजुरको अब क्याडी नै हो एउटा साथी, अनि ही गिभ्स हिज लाइफ. हजुरको अब उसको पनि बालबच्चाहरू हुन्छ, ऊ पनि छोडेर आएको हुन्छ उत्तिकै होइन. अनि अब साथी लाइक अब हुन्छ नि, यस आई निड टु वर्क फर दिस गाई, उसले उसको ह्याप्पिनेसमै मेरो ह्याप्पिनेस छ भन्ने अब त्यस्तो मान्छेहरू कमै भेटिन्छ. अनि मेरो अहिलेको क्याडी apparently it's a great story. He has also worked with my dad when dad was playing at his prime, and he has basically grown up with my dad. Okay. Like dad सँगै गल्फ कोर्समा जति खेल्नु भयो नि होइन, अब हजुरको गोकर्णमा he used to work गोकर्ण बनाउँदाखेरि नै उहाँले काम गर्नुहुन्थ्यो अरे गोकर्णमा. अनि जो अहिले तपाईको क्याडी हुनुहुन्छ. हजुर, अहिले जो हुनुहुन्छ. अनि नाम भन्न मिल्छ? पुरुषोत्तम कुइक्याल. अनि उहाँ चाहिँ he has been my buddy on the golf course. He's my dad's age, but you know, I call him buddy and all those stuff. But it's a very friendly relation उहाँसँग पनि. and he knows like अब मेरो dad कस्तो हुनुहुन्थ्यो उहाँको प्राइममा, अनि he has उहाँबाट सुन्नुहुन्छ होला तपाईले पनि कति कुरा. Yeah, exactly, yeah. He tells me like he sometimes compares my shot with dad को shot, अनि जिस्काउनु हुन्छ ड्याडलाई, लाइक तपाईँ जस्तो तपाईँ भन्दा त कहाँ हान्छ जिस्काउनु हुन्छ होइन उहाँले पनि. अनि तपाईको अब ड्याड पनि त नम्बर 1 गल्फर नेपालमा, हजुर, प्रोफेसनल गल्फर हुनुभयो. अब संयोगले चाहिँ कस्तो भयो भने यहाँ यो हाम्रो प्रोग्राममा गेस्ट 2 जना अहिलेसम्म, हजुर, बुवा र छोरा चाहिँ आएको तपाईहरु दोस्रो. हजुर, जना हाम्रो चाहिँ धीरेन्द्र प्रधान हुनुहुन्छ, जो चाहिँ नेसनल टिमबाट खेल्नु भएको फुटबलमा. उहाँको छोरा चाहिँ बास्केटबलको नेसनल टिमको क्याप्टेन हुनुहुन्छ. ए ओके. अनि त्यसपछि अहिले तपाईहरुको अब मैले दिपक सरसँग कुरा गरिसकेको छु यो भन्दा अगाडि नै. हजुर हजुर. अब तपाई उहाँको छोरा गेस्ट भएर एउटा परिवारको 2 जना आएको चाहिँ यो दोस्रो केस हो. हजुर हजुर. अब तपाईहरु चाहिँ एउटै स्पोर्ट्सबाट पर्नु भयो हैन. हजुर. अनि अब जस्तो तपाईले चाहिँ एशियन गेम त खेल्नुभयो, 19 एशियन गेम, जहाँ चाहिँ तपाईहरुसँग अलिकति बढी एक्सपेक्टेसन राखिएको थियो नि. यहाँ चाहिँ तपाईहरुलाई अलिकति त्यो बेलामा चाहिँ सोचे जस्तो तपाईहरुको भएन. हजुर हजुर. त्यो चाहिँ अलिकति कस्तो फिल हुन्छ अहिले? त्यो मौका त सधैँ तपाईलाई त त्यो मौका त आउँदैन. हजुर हजुर. Yeah. It definitely was a huge opportunity given to us. I'm still grateful. हजुरको एशियन गेम्स अब यता खेलकुद परिषदले they had given an extra quota for another player to play, अनि 4 जना थियौँ हामीहरु. जहाँ चाहिँ फेरि तपाईहरुको एउटा के भने साउथ एशियन गेममा तपाईले जब सुभाष र टिमले जसरी मेडल जितिसकेपछि नेपालको हिस्ट्री एउटा बनिसकेपछि गल्फलाई हेर्ने एउटा नजर त चेन्ज भइसकेको थियो हैन. हजुर हजुर. I feel like Subhash and Shukra were just fighting because there were a lot of expectations out of them. अनि golf is a sport where मैले भने नि आज जे भयो भोलि त्यही हुन सक्दैन. It was just expectations. अनि त्यतिखेर खेल्नमा पनि अलिकति गाह्रै थियो. Like it wasn't easy for us because PGA Tour खेल्ने प्लेयरहरु आएको थियो त्यहाँ खेल्नलाई. I don't know if most of the people know about this, but PGA Tour खेल्ने level र normal amateur golf खेल्ने level is huge difference. There's a huge difference. अब हजुरको मैले अहिले गएर PGA Tour खेल्यो भने if I even play a tournament, I'm not putting myself down, but I'm just saying that if you compare me with Scotty Scheffler, there's a huge difference. एकदमै ठुलो difference छ. Like अब कति एउटा कुरामा छ हैन. I'm not saying that they didn't give us same opportunity, same training and all those things. Training dinu bhako, everything. Yes, I'm really grateful for, you know, KhelCود Parishad for giving us such good, you know, platform and environment to practice golf. Ani sabai gareko, yes, but
त्यो भन्दैमा अब साउथ एसियन गेम्स जित्यो भन्दैमा आई फिल लाइक यो प्लेयरकै पर्सपेक्टिभबाट हेऱ्यो भने पनि यु क्यान नट एक्सपेक्ट मेडल्स यु क्यान नेभर एक्सपेक्ट त्यो मेडल्स भनेको अ बिग प्लेटफर्म द्याट इज कम्पिटिसनको लेभल पनि त्यही अब हजुरको को भन्ने लेट्स टेक समथिङ फर एन एक्जाम्पल लाइक अब हजुरले नर्मल अब गल्ली फुटबल खेल्ने बच्चाहरूलाई वर्ल्ड कप खेल्न लगाए जस्तै हो त्यो भनेको त त्यति डिफरेन्स हुन्छ त्यत्रो डिफरेन्स हुन्छ कि अब अहिले पनि तपाईँ जस्तो स्कलरसिपमा पनि हुनुहुन्छ हजुर एनओसीको स्कलरसिपमा पनि हुनुहुन्छ हजुर तयारी पनि गर्दै हुनुहुन्छ त्यो टिममा हजुर पनि तपाईँ हुनुहुन्छ हजुर अब चाहिँ यो अब नजिक नजिक आइसक्यो फेरि बिचौँ पनि हजुर होइन हजुर एसियन हजुर गेम यस पनि हजुर अब त्यसको लागि पनि तपाईँको तयारी स्पेसली सुरु भइसकेको छ कि अब त्यही क्रममा हुनुहुन्छ रेगुलर त तपाईँको हजुर छँदै नै छ हजुर अब हजुर स्पेसल भएर त्यसको लागि ट्रेनिङ तपाईँको फेरि हुन्छ होइन त्यो स्पेसल ट्रेनिङ त्यस्तो चाहिँ छैन आई बिन डुइङ माई नर्मल Normal स्टफ stuff. अनि अब एनसिडब्ल्यूले मलाई टुर्नामेन्ट्सहरू खेलाइरहेछ ओके Plus, I've got coaches, I've got college, the whole system over there is backing me up, and it's a really good opportunity for me to like represent country अनि school पनि हुन्छ त्यो कुरामा for Asian Games and all those things अनि उनीहरूले पनि अब आफ्नो कलेजको पनि नाम हुन्छ भनेर उनीहरूले पनि they're putting in work अहिले अब गएदेखि तपाईँ रेगुलर टुर्नामेन्ट पनि खेलिराख्नु भएको छ हजुर या त्यो इम्प्रुभमेन्ट चाहिँ जस्तो पहिलो टुर्नामेन्ट त्यहाँ गएर तपाईँले खेलेको र हजुर, आजको हजुर। दिनमा हेऱ्यो भने चाहिँ इम्प्रुभमेन्टको हिसाबले अब मलाई एकाडेमिकली अलिकति प्रेसर थियो सो आई वाजन्ट एबल टु पर्फर्म एज वेल जुन सोचिराख्नु भएको थियो तपाईँले जुन चाहिँ सोचिरहेको थिएँ ओके तर एउटा टुर्नामेन्टमा लुइजियानामा चाहिँ आई केम टाइड फोर्थ अनि मेक्सिकोमा आई केम टाइड 21st एन्ड अल Okay. दोज थिङ्स बट अब हजुरले यसकै डिफरेन्स देख्नुभयो भने अब a Nepali player going into United States and finishing tied fourth, a person who has been playing golf and winning amateur level golf over here is being tied fourth in America, and that is on his best days, on his best 3 days of golf. So this may like of a town, so like of a casa level. I'm not being able to win there because there is something like a difference, but which I'm able to figure it out. Pretty sure that in this coming 3 years I might win a college tournament. Okay. Masaksa, anything can happen. अब जस्तो तपाईँको जुन एउटा लक्ष्य छ हजुर कि प्रोफेसनल टर्न भइसकेपछि पिजिटिआई खेल्ने एक दिन तपाईँ हामीले हजुर नेपाललाई रिप्रेजेन्ट गरेको पनि हेर्ने हजुर त्यो समय चाहिँ कति समय अब तपाईँले लिनुपर्ने हुन्छ तपाईँको आफ्नो प्लान अनुसार चाहिँ सो अब पिजिए टुर जानको लागि चाहिँ देयर मेनी पाथवेज अहिले Okay. धेरै कुरा खोलेको छ पिजिए टुर युनिभर्सिटी नै भयो पिजिए टुर युनिभर्सिटी इज म इन डेप्थमा चाहिँ लाइक मलाई पनि थाहा छैन कहिले? यो कसरी वर्क गर्छ भनेर एक्ज्याक्टली बट एज फार एज वाट आइभ हर्ड फ्रम पिपल दिस इज लाइक अब थर्ड पार्टी इन्फर्मेसन टाइपको भयो होइन बट मैले सुनेको अनुसार चाहिँ पिजिए टुर युनिभर्सिटी स्टार्ट्स your junior year, third year college. Okay. Third or fourth year is very important. Freshman year पनि हो, first or second year पनि हो, but हजुरको first or second year मा चाहिँ acceleration points हरू मात्र पाउँछ. And acceleration points are the things that you get after doing a certain things. US amateur जित्यो भने, US amateur मा cut बनायो भने, Okay. if you win a Division 1 college event, त्यसपछि if you get inside a PGA Tour event, exemption पाएर if you get inside a major event PGA Tour 4 majors, Masters, PGA Championship, British Open and US Open. यो चारवटामा कुनै इभेन्टमा पनि छिर्यो भने you get acceleration points and all of these things. So यो रिक्वायरमेन्ट चाहिँ हुन्छ acceleration points को लागि. यो चाहिँ अब हजुरको फर्स्ट र सेकेन्ड इयरमा पाउँछ. अब यसमा चाहिँ अब I need to do something to get inside those events just for acceleration points. Okay. पिजिए टुर युनिभर्सिटी खेल्न थालिसकेपछि पिजिए टुर युनिभर्सिटी भनेको चाहिँ हजुरको all the Division 1 स्कुल कलेज तिनीहरूको ऱ्याङ्किङ्स अब को प्लेयर चाहिँ सबसे राम्रो छ कलेज गल्फमा अनि द्याट इज डिसाइडेड दुई वर्षमा Okay. विच इज यो जुनियर एन्ड यो सिनियर अनि जो चाहिँ यो अर्डर अफ मेरिट हुन्छ उनीहरूको पनि अर्डर अफ मेरिटमा जो चाहिँ नम्बर 1 आयो ही गेट्स अ पिजिए टुर कार्ड Okay. पिजिए टुर कार्डै पाउँछ त्यो अनि सेकेन्डदेखि 10th हुने मान्छेले देयर गन गेट कोर्न फेरी टुर पिजिए टुर भन्दा एक लेभल तलको टुरको फुल कार्ड पाउँछ फर होल इयर अनि हजुरको 10 देखि 25th ऱ्याङ्किङको प्लेयरले चाहिँ पिजिए अफ अमेरिकाज भन्ने छ अर्को एउटा टुर त्यसमा पाउँछ फुल कार्ड सो देयर आर पाथवेज अ लट अफ पाथवेज बट अब
म चाहिँ अब माइनोरिटी छ नि त, अब अँ, माइनोरिटी कन्ट्रीबाट आएको मह्म, एन्ड अल दिस थिङ्स. आम एसियन, लाइक आई गेट एसिया पेसिफिक छ खेल्न सक्ने. अब त्यसमा मह्म, पनि जित्यो भने मास्टर्समा छिर्छ. मास्टर्समा इफ आई मेक कट इट्स कैन बी बिग. बट त्यही अब अमेरिकन कलेज गल्फलाई मात्र नहेरिकन पनि यो एसियन एस्पेक्टबाट हेऱ्यो भने पनि देयर आर सो मेनी अपर्च्युनिटिज द्याट मह्म। आई हेभ टु गेट टु द पिजिए टुर. यो त गल्फ भनेको त ठुलो एउटा इन्डस्ट्री भइसक्यो नि, हजुर होइन? हजुर, या या, जहाँ चाहिँ तपाईँको चाहिँ पैसाको हिसाबले कमाउने हो भने पनि ठुलो ह्युज अमाउन्ट, यदि तपाईँसँग ट्यालेन्ट छ र हजुर तपाईँले आफ्नो हजुर त्यो पर्फर्मेन्सलाई कन्सिस्टेन्सी अघि हामीले भन्यौँ नि सकेसम्म हजुर त राख्न त गाह्रो हुन्छ, तर हजुर यदि तपाईँले त्यो लेभलमा खेलिराख्नु भयो भने चाहिँ पैसाको पनि दुःख नहुने हजुर क्षेत्र हजुर पऱ्यो यो चाहिँ फेरि, हजुर हो होइन? हजुर. यो कुरा चाहिँ अब there's one thing that I want to tell like everyone about golf होइन. मह्म, हजुरको amateur लेभलमा चाहिँ हामीले पैसा कमाउँदैन, कमाउनु, junior लेभलमा पनि कमाउँदैन. कमाउनु, The only time when you earn money is when you become pro. pro. अनि प्रोमा चाहिँ हजुरको the competition is neck to neck. एकदमै गाह्रो कम्पिटिसन हुन्छ किनभने everyone's playing for money, everyone's serious. सबैलाई फर्स्टै हुन छ, everyone wants to get that cash. अहँ, अनि सबैजना चाहिँ लाइक अब त्यही पैसाकै लागि यताउति भनेर लाइक दे डु एभ्रिथिङ होइन. मह्म, अनि कतिजना मान्छेहरूले चाहिँ मलाई के सोध्छ भन्दाखेरि पनि अब थाहा नभएको मह्म, बिचराहरूलाई, मह्म, एन्ड आई डोन्ट ब्लेम देम. मह्म। बट कतिजनाले चाहिँ मलाई सोधिरहेको हुन्छ कि अब तिमी एमेटर अस्ति भर्खर जिताएछौ, पैसा त पायो पैसा होला नि टन्नै भनेर आयो होला, भन्छ होइन. हो, अनि अब आई क्यान नट एन्सर देम क्या, लाइक अब अहँ। मैले होइन अब मैले पैसा पाएकै होइन भनेर नि झुटो बोले जस्तो लाग्ने उनीहरूलाई होइन. उता टुर्नामेन्ट जितेको जित्दै हुन्छ, पैसा जितेको त छैन। जितेकै हुन्छ, अब पैसै छैन क्या. अब इट्स लाइक सबै अब आफ्नो पनि लगानी हुन्छ. अब मह्म, हजुरको गल्फ सङ्घ एनजिए, मह्म, एनजिएको पनि लगानी छ अहिलेसम्म. म जहाँ पुगेको छु एनजिएकै लगानीहरू पनि छ. मह्म, अनि अब गभर्मेन्टकै लगानी भयो, मह्म। मेरो फ्यामिलीको लगानी भयो, सबैजनाको लगानीले गर्दा पुगेको छ. सो प्रोफेसनल नहुन्जेलसम्म चाहिँ यु क्यानट क्यास आउट वाट यु हेभ इन्भेस्टेड. त्यो भनेको त्यो त्यसको लागि चाहिँ टाइम आउनै बाँकी छ अझै पनि, होइन? अझै टाइम आउनु अब बाँकी छ. तपाईँले एज ग्रुपमा जति पनि खेल्नुभयो, हजुर तपाईँले जति एचिभ गर्नुभयो, यसको हजुर रिकग्निसन पनि भएको छ, होइन? हजुर अवार्ड हेऱ्यो भने एनएसएफको अवार्ड जित्नु भएको छ तपाईँले, हजुर एनएनआइपीको अवार्ड जित्नु भएको छ, हजुर बागमती प्रदेश खेलकुदले तपाईँलाई चाहिँ खेलकुद मन्त्रालयले नै तपाईँलाई पुरस्कृत गरेको थियो, होइन? हजुर तपाईँको आफ्नो त्यो जुन उमेरमा तपाईँ हुनुहुन्छ, जहाँ खेलिराख्नु भएको छ, हजुर त्यहाँ तपाईँले पाउने सम्मानहरू, अवार्डहरू पनि जितिसक्नु भएको छ. हजुर अब फेरि यही लेभललाई चाहिँ भोलि सिनियर लेभलमा जाँदाखेरि पनि सद्भावको त्यो कन्टिन्युटी भयो भने हजुर गल्फलाई पनि त्यसले काहीँ न काहीँ एउटा चाहिँ नेपालको गल्फलाई पनि कि म्याटर गर्छ हजुर कि यो हजुर भनेको चाहिँ एउटा प्रोफेसनली पनि अगाडि जाने एउटा हजुर माध्यम हो भनेर कि हजुर हजुर तपाईँको जेनेरेसनमा जस्तो सुभाष, तपाईँहरूको जेनेरेसनमा अब तपाईँ अलिकति पछि हुनुभयो, हजुर तपाईँहरूको जेनेरेसनले चाहिँ एउटा म्यासेज दिने हिसाबले भोलिको दिनमा यो पनि एउटा प्रोफेसनली जान सक्ने क्षेत्र भयो भनेर म्यासेज हजुर दिनुलाई त तपाईँहरूको पनि एउटा हात चाहिँ छ. हजुर हजुर जुन लेभलमा हिजो तपाईँहरूको बुवाहरूले खेल्नुभयो, उहाँहरूको पुस्ताले खेल्नुभयो, हजुर यहाँसम्म त ल्याउनु भयो एउटा एउटा लेभलसम्म. अब हजुर अहिले भनेको चाहिँ च्यालेन्ज पनि बढी छ, कम्पिटिसन पनि ज्यादा छ. हजुर हजुर तपाईँहरूको यस पुस्तालाई पनि एउटा जिम्मेवारी चाहिँ छ, हजुर हजुर, या होइन? अफ कोर्स हजुर, या there's huge responsibility. अब I've been talking to like a couple of junior players यतै मह्म, नेपालमै हुन्छ. अनि some of them have just they just look up to me. मह्म, अनि उहाँहरूले भन्छ लाइक मन दाइ जस्तो हुन मन छ. मह्म, मलाई नि कलेज गल्फ खेल्न मन छ एन्ड एभ्रिथिङ. मह्म, अनि लाइक अब मलाई like I just want to help them. Like I want to okay, see someone who is doing the same thing as me, अहँ, and I would love to see that person do something even better than me in the future. Because it's not about like मैले पहिल्यै भने जस्तो, like I don't want to see myself like and only myself growing in this sport. I मह्म, want to see the whole sport growing okay, together. Juniors-हरूले पनि ल्याउँछ, सबै कुरा गर्छ, and everyone, and I'm happy to help everyone होइन यो कुरामा चाहिँ. And I've been telling, like I've been grooming this guy. He's from Pokhara and he's really talented kid. मह्म, मसँगै आएर बसेको पनि छ यता नेपालमा, okay, sorry, काठमाडौँमा. अहँ, He came from Pokhara. He stayed with me for 2-3 days, and he went back home, and he just gain knowledge. Like अब मसँग जे छ मैले त्यो दिएँ, मेरो ड्याडसँग जे छ ड्याडले पनि त्यही दिनुभयो, and he kind of improved. okay, अनि त्यसपछि हामीहरूले भन्यौँ लाइक भाइ, I think the next step would be not coming to Kathmandu but going to some foreign country. Like अब like Thailand, Vietnam, you need to go there. अनि मह्म, त्यसपछि त्यहाँबाट आइसकेपछि maybe another step, okay, अलिकति टाढा जाऊ, European countries अहँ, or Middle East countries or मह्म, somewhere like that.
त्यो भइसकेपछि पनि then you're gonna think about America, like states. अनि I've been grooming like अब एकदमै dad र म we've been after this kid. Like he's really talented. Like I can see the potential, and he's got a really good support system पनि family पनि छ. Kids अब बच्चै छ अब he texts me constantly like अमेरिकामा हुँदाखेरि पनि दाइ how are you, like how's game going, like how's everything यताउति भनेर सोध्छ. And their family is also like awesome, like they also look after me, they treat me as their own son. अनि which is nice. अनि like अब यस्तो बच्चाहरूलाई चाहिँ like I really want to help them. अब उहाँहरू अब नलेज हुँदैन नि त गल्फको बारेमा, अब कलेज गल्फ कसरी छिर्ने भन्ने कुरा हुन्छ. अनि अब मैले जे एक्सपिरियन्स गरेको छ त्यो कुरा उनीहरूलाई सेयर गर्यो भने उनीहरूलाई सजिलो हुन्छ भोलि भन्नको. त्यसैले गर्दाखेरि yes, I'd love to help everyone. अब हामीसँग केही फोटो छ, तपाईँको फोटो पनि छ, तपाईँसँग रिलेटेड मान्छेको फोटो छ. हजुर एउटा चाहिँ तपाईँको चाहिँ अब कुनै सन्दर्भ तपाईँलाई याद हुन्छ भने कहिलेको कुन फोटो त्यो भन्नु पर्यो. हजुर हजुर अरू चाहिँ इन्डिभिजुअलको जसको फोटो राखेको छ उहाँलाई चाहिँ तपाईँले इन्डिभिजुअल पर्सनली तपाईँ उहाँलाई कसरी चिन्नुहुन्छ भन्ने खालको फोटो सबै तपाईँकै गेमसँग रिलेटेड हुन्छ. हजुर yeah of course I've got a couple of pictures on my phone. हैन हामी यहाँ हामीसँग भएको फोटो देखाउँछ. ए हजुर भएको. ए okay all right. Oh wow, this was oh my god, I still used to have my first set of golf clubs, Callaway. Dad got me a set. This is 9th hole Gokarna. Where मेरो डाँडै कट्दैन थियो क्या यो हान्नै सक्दैन थिएँ मैले. And I used to try my hardest, like जसरी भए पनि डाँडा चाहिँ कटाउँछु भन्ने हुन्थ्यो every time. But yeah, this was me when I was young. Oh my god. कुन उमेरको हुनुहुन्थ्यो सायद यो बेला? I think I was grade 1 पढ्न थालेछ जसलाई. I think 5-6 वर्ष. 6 or 7. Yeah, 6 or 7. Yeah. यस्तो फोटोहरु हेर्दाखेरि तपाईलाई त्यो पुरानो दिन कतिको याद आउँछ त? हजुर yeah I miss like मलाई गोकर्ण नै मिस हुन्छ, like त्यो how Gokarna used to be before and how it is now. Like there's a huge difference, and like यतिखेर त it gives me nostalgia. पहिला जाँदाखेरि oh my god, like I still remember like me going दिउँसो afternoon मा playing golf. यो बेलुका भइसकेको छ नि अहिले टाइम, म जहिले त्यतिखेर दिउँसो जान्थेँ कि golf खेल्नलाई. And यही बेलुका दिउँसो के टाइम like सकिने दिन, like when the sun used to set, I used to finish playing golf, and dad used to take me home. I used to be super tired. I used to sleep in the car. Yeah, I still remember those days. Wow. ल अब अर्को फोटो हेरौँ त हामी. I told you the Olympic day go. मैले भने नि I won. Oh, this I think this is my first win. Okay. Tournament ko. Yeah, I came third. This is my first tournament. 2016 को लागि रहेछ नि त? Oh, yes. 2016. Wait, how old was I? 9 years old? No. Wait, कति वर्ष थिए? 2016. I was born 2006, 6/12, 16/4. So that's when I was 10. 10 मा. 10 वर्षमा, yes. 10 वर्षमा. Yep. 10 वर्षमा I came third. Wow. And that's my mom over there. मामुले चाहिँ like मलाई जतिखेर नि टुर्नामेन्ट लग्नु हुन्थ्यो नि त. Dad आउनु भएको थिएन. I think that came from office. यो चाहिँ रोयल नेपाल? रोयल नेपाल golf club. हजुर. Yes. This is 2016. Wow, so young. अहिले फोटो चिन्न गाह्रो हुने रहेछ. हजुर, yeah. ल. Oh wow, this was me playing with Sadguru. Sadguru चाहिँ it's a funny story. Sadguruसँग म भेटेको. So dadले चाहिँ अब त्यतिखेर Sadguru, when he was not as famous, उहाँलाई मान्छेले चिन्नु हुँदैन थियो कि त्यतिखेर, not as much. अनि नेपाल आउनु भएको थियो गल्फ खेल्नलाई. अनि त्यसपछि he was playing Gokarnama, and dad used to know him. And dadले पनि like he's a really nice guy, like एकदमै राम्रो हुनुहुन्छ यताउति भनेर भन्नु भएको थियो. अनि Sadguru was playing golf, but I didn't know like he was playing, he was on the course. I didn't know who he was like त्यतिखेर. अनि त्यसपछि it was 5th hole Gokarnako, and I was playing by myself, and he was also playing by himself, हैन. अनि आएर सोध्नु भयो उहाँले, can I play with you भनेर सोध्नु भयो. अनि I was like, of course, like okay, like you don't have playing partner, I don't have playing partner, might as well just go as a 2-ball. And we played. And खेलिसकेपछि बल्ल like dad told me that this is the person whom I've been trying to make you meet, and then
make you want to talk to him and all those things. And I got to know that this is Sadhguru, and he's a really big person. He's a really big figure at Tawati भनेर अनि त्यसपछि त Sadhguru went back, and त्यसपछि after he came in a year time period, he was famous. Like everyone came to meet him in Gokarna, and I was like, what is wrong? Like एक वर्ष अगाडि कोही पनि नभेट्ने मसँग आएर खेलिरहनु भएको थियो and all those things. अनि all of a sudden एक वर्षपछि त like all the VVIPs are like after him, like किनिदिने सामान किनिदिने Sadhguru this, Sadhguru that, खुट्टा धोइदिने and everything. And I was shocked के like अब मान्छेहरू like wow. I mean हुन्छ नि अब त्यसपछि पनि I learned क्या like okay मान्छेको अब भ्याल्यु भइसकेपछि यस्तो हुने रहेछ भनेर. अनि I know, but Sadhguru, he's a really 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 nice guy. Like उहाँले चाहिँ के बिर्सिनु भएन भन्दाखेरिले जतिखेर मलाई कोही पनि चिन्दैन थियो, this kid played with me भनेर like त्यो उहाँलाई छ. अनि every time he comes to Nepal, he looks for me भनेर भन्नुहुन्छ. Like dadलाई सोध्नुहुन्छ अरे. अनि त पर्सनली पनि तपाईलाई चिन्नुहुन्छ. Also yeah he does. Yeah, यतिखेर I think I don't know what age I was, but this is 16 of Gokarna. He was teeing off, and I think this was the second time we were playing together. And let's say like he gave me blessing and everything, and I still remember him saying that your name is Sadbhav and my name is Sadhguru. We have Sad in common. And I was like, okay, wow, like coming back from Sadhguru, that's huge. That's what I feel. This was me winning with my dad. Surin Nepal ko pro-am थियो यतिखेर. Premier Golf. This was last tournament सकिसकेपछि I think this was the time when I shot my best score त्यतिखेर सम्मको. That was the best. Like I scored 43 points उसमा handicapमा. 43 is 7 under. 7 under थियो. So I actually played really good. Like मेरो handicap 10 थियो त्यतिखेर. I shot 3 over, which made it 7 under. And I didn't know until the last moment that dad was also playing pro को बाट. अनि pro हरुको छुट्टै कम्पिटिसन हुन्छ के त्यतिखेर. अनि pro को बाट dadले जित्नु भएको रहेछ के. And I think Shivaram came second त्यतिखेर. And dad was also on the winning team, and I was also on the winning team. So I was like, oh wow. Like damn, dad and son both together on the winning team. Okay. Oh wow. This was when I went to Chandigarh to play. I think it was it wasn't a big event, but it was important for me at that time. But Subhas got it. Subhas was also young त्यतिखेर. Subhas still looks super young. अनि it was me, and that was us with Jeev. No, it was Milkha Singh. Milkha Singh, the runner, the flying Sikh. And he told us his story त्यतिखेर. How his parents were killed in front of him, and he was running for his life and everything. And कति हेप्थ्यो उसलाई मान्छेहरूले, like how people wanted to pull him down and everything. And like how he took everything as motivation, and how he just worked hard. He kept working hard and everything. But and then we had a pretty good conversation, like a pretty long conversation. And Subhas's story kind of matches with him. I mean, not like parents getting killed in front of him, but coming from a really humble background. अनि त्यही भन्नु भएको थियो उहाँले पनि, like he gave me tons of advice and motivation, and he gave us hope and everything. अनि उहाँको नाममा त पछि सिनेमा पनि बन्यो. Also भाग मिल्खा भाग भनेर. अनि I think एउटा एथलीटले हेर्नै पर्ने खालको मुभी छ नि त नि. Also it is very motivating. अनि उहाँको यो त घरमै बोलाउनु भएको थियो कि घरमै गएको थियौँ हामीहरू. अनि he was really kind. He was एकदमै राम्रो मान्छे. That हामीहरूको त्यतिखेर golf clubमा उहाँको son, he is a really good golfer. Okay. He has been in the PGA Tour. PGA Tour मा जितेको छ कि? No, but he has been on the PGA Tour. Okay. अनि his name is Jeev Milkha Singh. अनि Jeev Milkha Singh has done wonders. Indian level मा त wonders भयो. He still plays.
Asian tour खेल्थ्यो, European tour खेल्नु भएको थियो उहाँले, and he used to tell us के like मेरो son छ, मैले उसलाई पनि म जसरी नै घोटाइरहेको छु, Okay. अनि that's why he's there त्यो अहिले गल्फको सम्बन्धले तपाईँहरू त्यहाँ पुग्नुभयो गल्फको सम्बन्धमा उहाँको क्याडी जीव मिल्खा सिंहको क्याडीले चाहिँ हजुरलाई मिल्खा सिंह भेट्न छ भनेर भनेको थियो, अनि त्यसपछि yes I know that person really well यताउति भनेर भन्नुभयो, अनि he Okay. took us to meet there, अनि त्यसपछि लग्नुभयो, अनि man, what a kind person and what a legend. Like, he didn't know us. Wo कहाँबाट आयो केही थाहा छैन, but he still invited us into his house. ठुलो कुरा नि। It was he's a really nice guy. He's really humble. I mean, he's already passed away, so it's COVID को sad. टाइममा But सायद। also COVID को टाइममा, अनि he passed away. I mean, it was really sad to know that, but he was a wonderful guy. Brooks Koepka. This was Dubai, Asia Pacific training camp. I was still skinny. I was all bones and flesh at that time, and look, Brooks, he's all built, muscular, everything. But yeah, I mean, I ran to click a picture with him. Brooks, I mean, he's a 5-time major champion, and you know, he's also a really good person. He signed he gave his autograph to us, signed our hats and everything, and it was nice. Like he was उसको coach सँग चाहिँ हामीहरूले training लिइरहेको थियो त्यतिखेर. We were in the same academy, and he was kind enough to, you know, like just accept us and click a picture. तपाईँको खेल जीवनमा चाहिँ जति तपाईँले एक्सपोजर पनि पाउनु भयो हजुर ट्रेनिङको लागि या म्याचेसको लागि हजुर त्यसले पनि तपाईँको इम्प्रुभमेन्टमा फरक पर्छ होला नि, कति इम्प्रुभमेन्ट? एकदमै यस मैले भने नि अहिलेसम्मको नलेजहरूले नै मैले जितेको छु यताउति टुर्नामेन्ट्सहरू. इट्स अल बिकज अफ द नलेज द्याट पिपल गेभ मी. लाइक यी एकाडेमीमा जाँदाखेरि नै I've met त्यहाँको कोचेसहरू for the longest of time. Like they've seen me grow actually. फेरि तपाईँ त्यो जस्तो यहाँ तपाईँ जुन इन्भाइरोमेन्टमा ट्रेनिङ गरिराख्नु भएको छ त्यहाँबाट बाहिर निस्किनु भने त तपाईँ त्यो कम्फर्ट जोनबाट त निस्किनै पर्छ. Yes. Exactly. Yeah. I'm really into this comfort zone thing. Like comfort zone बाट निक्लिनै पर्छ. If you want to grow, you have to. ग्रोथै भुन्न. हजुर yes एकदमै. अनि yeah, अब यो training campमा जाँदाखेरि I got to learn a lot of things which I still apply up to this date, and it's been working. Asian Games, China. This is Subhas Seta in his red cap. Yeah, अनि Sukra थियो त्यसपछि, that was me, and that was Yuvraj in the end. अनि Tarun Sardesai, he came in as our coach for Asian Games, अनि physio पनि थियो हामीहरूको Sumit Bhandari. Great person, great. He's a really nice physio. अनि उहाँले he kept our bodies on shape, and Tarun was, you know, giving us lessons and everything. He was working on our swing त्यतिखेर. I was working on something त्यतिखेर, and it was a really fun moment and a fun week to enjoy with these three guys and all the team. My first pro event. I was 16 years and 10 months on कति days together. 2023 मा रहेछ. Also, yeah, 23. Yes, 23 मा थियो. अनि I think this time I was like, यो टुर्नामेन्टमा चाहिँ कस्तो भन्दा नि लिडर बोर्ड was stacked के, जसले पनि जित्न सक्थ्यो भन्ने टाइपको थियो के, थर्ड डे देखि नै. अनि फाइनल डे यस्तो पानी पर्यो अनि everyone just, you know, like crumbled रेनले गर्दाखेरि. अनि leader boardमा there was just two names, Umesh Nagarkoti, Bhuvan Nagarkoti, and me. So I had already finished my round, and त्यसपछि Bhuvan was playing behind me, and he was, I think, one shot behind after I made a really nice putt. अनि यो भन्दा ठ्याक्कै एक हप्ता अगाडि there was an event in Gokarna, and that was my first amateur win. Okay. So त्यतिखेर चाहिँ म सुभाष थियो नम्बर 1, म सुभाषलाई बिट गरेको थिएँ एक शटले. अनि ठ्याक्कै यो सकिसकेपछि मैले यो जितेँ. And it was nice. It was a really fun moment for me because first pro victory, and yeah, it was nice. And an IP award, 17th and an IP award. It was my first and an IP award. अब दुईचोटी जितिसक्नु भयो सायद. दुईचोटी जितिसकेको हजुर, yeah.
This was my first, and I got the most promising player जस्तो लाग्यो है. Mhm. I got some extra money. 50,000 अर्को हजुर, एक्स्ट्रा थियो yeah. But yeah, Dad was giving me this award. अँ, साँच्ची, yeah, उहाँ पनि अब गल्फ सङ्घको I got महासचिवको to रूपमा know. जानुभयो हजुर, सायद yes, yes, yes. So, अनि yeah, the award, the host, I think Sanjeev शिल्पकार Silpakar. जसले प्रोग्राम Sanjeev, हजुर, होस्ट yes, गर्नुभएको yes. थियो He was hosting यो the सायद program. अलफ्टमा भयो Aloft material. Also, yes, Sanjeev, uncle, he was making fun. He was like, "Bolde chora la award dine," and all those things on this. Yeah, it was a fun moment. I had my mom there too, and it was a special time for me and my family. दुईजनामा चाहिँ तपाईँले ड्याड र ममलाई हजुर. तपाईँलाई आफ्नो कुरा सेयर गर्न चाहिँ सबभन्दा सहज लाग्ने दुईजना मध्ये पनि I feel like बच्चामा त ममै थियो. Mhm. बच्चामा त I used to tell mom everything, but I feel like now अलि ठुलो भइसकेपछि अब I mean, me and Dad, we always have talk about something that is, it's not nonsense. Okay. It's always about something that is important, that is going on in my life, and which would be going on in his life too. Okay. अनि अब like कसरी अब politics को बारेमा कुराहरू हुन्छ हामीहरू कहिलेकाहीँ, and then like there's so many topics that we just talk about, and Okay. momसँग चाहिँ अहिले त्यस्तो कुरा गर्दैन म. I feel like because I'm on the golf course most of the time, Mhm. अनि I'm with Dad most of the time. Okay. अनि त्यसैले पनि Dadसँग अहिले अलिक क्लोज छु म ममभन्दा पनि. Mhm. So I share most of my things with Dad, अनि mom is a bit strict too. अनि she's कस्तो भने like she's overprotective when it comes to me, and त्यसैले अब मैले केही उपद्रै काम गरेछ भने चाहिँ म ममलाई भन्दै भन्दैन, म ड्याडलाई गएर भन्छु. I tell Dad, and then he tells me like it's okay, don't worry about it. तर अब तपाईँले मम्मीसँग सेयर गरे ड्याडीसँग सेयर गरे पनि पुग्न त मम्मी गाउँ त्यो कुरा त पुगि नै हाल्छ फेरि Dad keeps it a secret. Okay. That's a good thing. Dad never tells mom that I tell him not to. Okay. Dadले चाहिँ भन्दै भन्नुहुन्न त्यो कुरा, जबसम्म which is तपाईँले nice. चाहिँ जबसम्म मैले अप्रुभल दिएँ Okay. त्यतिसम्म मामुसम्म कुरै पुग्दैन. भनेपछि तपाईँ आफूले गरेको गल्तीमा पनि आफ्नो ड्याडलाई चाहिँ त्यो कुराहरू भन्न ड्याडलाई त म सक्नुहुन्छ भन्छु. Okay. हजुर. That was me, my freshman picture, first year of college. First starting days मा भएको थियो यो Okay. picture लिएको थियो UTSA को. Uh-huh. Photo shoot हुन्छ every year नै हुन्छ यो. अनि yeah, it was me wearing the UTSA shirt, and yep, it was a nice day. 5-6 वर्षको उमेरदेखिको फोटो हामी हेरिरहेको छौँ नि क्रमैसँग हजुर, होइन हजुर, yeah. तपाईँको ग्रोथ पनि देखिन्छ नि यसले हजुर, yeah. That was this. No, I think it was Nepal Amateur Tournament. यही अहिले म आउँदाखेरि नै भएको हो यो. लेटेस्ट हो यो हजुर, latest Okay. हो यो. I think I was, as far as what, I think I wore pants that day. Pants चाहिँ मैले नेपाल Amateurमा मात्र लगाएको छु. So that's how I know that it was Nepal Amateur. So that's my caddy Purushottam on the left, and that is my Pupaju on the right. Okay. So he was telling me to like just take it easy, just have fun out there on the golf course. This is me right before I teed off. अनि मलाई भन्नुभएको थियो कि पुपाजुले like just take it easy, just take it calm, like you've prepared yourself for this event, like like you can do this, like you have the ability to go out there and post a really good score, so you just trust yourself man. मलाई भन्नु भएको थियो कि like mentorको जस्तो अब खेल्नुभन्दा अगाडि. He was telling me, and he was massaging my back. Oh wow, that was me winning the Nepal Amateur. That's me with my whole team is the one. So that's Pupaju, and then there's Diju, and then there's my 11-year-old sister, and then there's me, mom, and dad. So yeah, I mean, I had my whole. यो बेला तपाईँ दुईटा मेडल जित्नुभयो दुईटा टिममा पनि हजुर, yeah. Teamमा त we won by I don't know how many shots. We won by a lot. But individual say I think I won by I shot 900. तपाईँ यही खेल्नको लागि आउनुभएको थियो कि तपाईँको ब्रेक पनि थियो यही खेल्नको लागि आएको थिएँ. हजुर. भनेपछि सबैजना टिमै आउनुभयो नि त हजुर, yeah. Pupaju र Diju, like they made this trip. I think it was 60% me, मेरो लागि भनेर. 40% was because Pupaju hadn't seen his mom for like 9 years.
And त्यसैले like एकचोटि फ्यामिलीलाई पनि भेट्छु and everything. But did you and Boini was like fully for me. Like Boini was so ready to like walk and you know if you look at her, she's wearing my medal. She's wearing my medal and त्यसैले yeah she's really excited. Yep. It was a fun moment. That's Rahul. That is Rahul. I don't know where to start about this guy. He's nice. He has known me since kid, since I was a kid. He has seen me grown up. उसले पनि देखाएको छ म ठुलो भएको. Because he used to play पहिलेदेखि नै खेल्थ्यो. अनि South Asian Games when Subhash won. त्यतिखेर he was the 5th player in the South Asian Games team. And he carried for Neeraj Tamang. But he's also a wonderful guy. He has also been there, seen me hit shots and everything. He has seen me grown up, and yeah, he's a good friend. He's a brother-like figure. मलाई यताउति भनेर हुन्छ. You know, like what he sees in me, he tells me, and what I see in him, I tell him, and it's just like, you know, we're just pushing each other to get to our best level. Umesh, I mean Bhuvan. We call him Umesh though. He's a really nice guy. He calls me Tiger all the time. But yeah, he's a really nice guy. He works Gokarnaga range ma, and he's always there. One of the most hardworking people I've ever met. I don't know where he gets the passion from, but even at his age, he's still going at it. Like he still has that hunger to, you know, win and do everything. And if you look at him, if you look at his arms, he's got that tricep showing. So that came after the motivation. I feel like Mopani, all of a sudden, like I gained so much of weight and I gained so much of muscle. Like I really worked on my body. And he also got the same motivation, same time. And then he also started working on his body. Like I think he's the I wouldn't say the only, but one of the most sensible and hardworking Nepalese pros I've ever seen. Like this guy knows how things are done, and I think he lived his early 20s 30s in Malaysia. And he was working there, and he's seen the level of golf, like how it is. And yeah, I mean, he's a really nice person, and he's also helped me. Shivram, don't know the guy as much, but I've had a moment with him. I was still young, and but dad we went to RNGC to play 9 holes, or I think it was 18 holes, but yeah, we were just 2 ball and this tempo isakपछि veteran pro Deepak Thapa Magar and Ramesh Nagarkoti. They were there, and this Deepak Thapa Magar was like, okay, yes, I'll join you guys. And Ramesh Nagarkoti had a lesson, I think, that and Shivaram, I don't know from where he comes running, and he's like, "Dai, mo pani khelchu," to my dad, and then dad was like, "Aiza, this is he." We went down to the golf course, and this is the first hole. I was still young, right? I didn't know like Shivaram was that big of a guy. And first hole, he hits this iron without warm up. First tee shot, left man, and he was in the rough. And I knew that was a tough shot into like the first hole green, second shot, and first hole green ko side ma iti, like I think there was just itro like 2 yards ko gap okay. And he was in the rough, like he was in the worst place he could have ever been. And this guy takes out an iron. First of all, the iron limit pugdant. Like I was like, what is this guy doing just the way that hybrid key 3 would and I was like, I wasn't aware like iti lama someone and he takes out this iron, and then he calls the shot.
म त्यो ग्यापबाट हानिदिन्छु भनेर भने 2 yardsको ग्याप छ उम्, रफबाट यु डोन्ट नो वेयर द बल्स गन गो ही हिट्स इट त्यही 2 yardकै ग्यापबाट छिराइदियो एन्ड आई वाज लाइक वाउ what a player जस्तो भएको थियो क्या त्यसपछि लाइक आई स्टिल रिमेम्बर द्याट स्टोरी लाइक अहिलेसम्म पनि लाइक एन्ड आई टेल माइसेल्फ क्या त्यतिखेर लाइक अहिले पनि द्याट if you want to be successful, like if you want to be a really good player, you need to know where you're hitting. You need to be confident enough to like, you know, call the shot. हान्नुभन्दा अगाडि नै म यहाँबाट हानिदिन्छु भनेर त्यस्तो त्यस्तो ट्यालेन्ट अबिलिटी थियो क्या उहाँको 40 भन्दा बढी टाइटल जित्नु भयो होला सायद प्रोफेसनल इजिली अहिले त अमेरिका हुनुहुन्छ हजुर हेड भयो अमेरिकामा छैन टेक्सासै सायद उहाँ पनि टेक्सासै बस्नुहुन्छ he's also in Texas. He's in Dallas. Dallasमा हुनुहुन्छ. I haven't had the time to go meet him. I haven't had the chance to go Dallas to Gatsumo, but just to meet my brother. ओके But त्यस्तो like भेट्छु नै भनेर चाहिँ गएको छैन. But I feel like next time I go, I'm gonna call him. And I'm just gonna be like, okay, Shivram Dai, where are you? Let's meet. Subhas Tamang. This guy. This guy has been with me forever. Like यही मान्छेसँग नै I've spent like what 3 or 4 years of my life, and I know this guy in and out. Like I know what is going on in his family पनि सबै कुरा थाहा छ like भाइ कहाँ छ कहाँ पढिरहेछ everything ड्याड कहाँ छ के काम गर्नुहुन्थ्यो मम के काम गर्नुहुन्थयो घर पनि पुग्नु भएको हजुर घर पनि जानुभएको छ म घर चाहिँ पुगेको छैन ए ओके हामी चाहिँ घर पनि गएको थियौँ के लेलेमा छ नयाँ घर बनाएको छ पहिला ही युज्ड टु लिभ अलि मलाई उसले ही हेज टेल मी एभ्रिथिङ के ओके लाइक म यस्तो गर्थेँ भाइ लाइक युज्ड टु कल मी हिरो ब्याक इन द डे अनि आई अल्सो युज्ड टु कल हिम हिरो अनि मैले दाइले मलाई भन्नुहुन्थ्यो हिरो लाइक म त पहिला यस्तो ठाउँबाट आएको इटा भाटामा म खानै नपाएर यस्तो गाह्रो हुन्थ्यो मलाई मामु पापा दुवैजना अब ज्यामी काम गर्नुहुन्थ्यो अनि अब इटामा अब त्यो यताउति गर्नुहुन्थ्यो म मलाई यस्तो भोकले यस्तो गाह्रो हुन्थ्यो मलाई द्याट घर आउँदाखेरि मैले भात पनि देख्न पाउँदैन थिएँ भन्नुहुन्थ्यो उहाँले he has told me everything in his life like यतिसम्म पनि भनेको छ उसको ब्याङ्क ब्यालेन्ससम्म पनि भनेको छ यो मान्छेले मलाई त्यहाँबाट उठेर आएको मान्छेले तपाईँको साउथ एसियन गेममा 2टा गोल्ड मेडल जितेपछि नेपालको गल्फको पनि गल्फलाई हेर्ने दृष्टिकोण उहाँलाई पनि सबैले चिनेको त्यसपछि हो नि त सुभाष तामाङ भएको त त्यसपछि हो त्योभन्दा अगाडिको कहानी दुःख धेरै छ नि सङ्घर्ष उहाँको हेऱ्यो भनेपछि हजुर उहाँको आई मिन त्यही त हो नि अब मान्छेहरूले अब पब्लिकमा अब when you get famous they don't you know like look into your way like your path where you've came from उनीहरूले त सक्सेस मात्रै हेर्छ नि त like they don't see what's being behind the curtains अनि I think Subhas has been the guy who has faced a lot behind the curtains and he deserves every bit of what he's getting right now. He deserves much more. एउटा फोटो हुनु पर्ने त्यसदैको छ त्यसदैको बारेमा कुरा भएन भने त कम्प्लिटै हुँदैन हैन हजुर Tashi uncle. What a guy. I mean, he became pro so late, but he just had that determination to become pro and become a single digit handicapper. Like, I don't know him as much, but as far as what I've known from my dad is that he has been a person who has never given up in life. He has always been there. He has done wonders for Nepal Golf Association and Nepalese golf. Till this day, he has still been going on. Like he's old. Like he has aged a lot, but he was on the golf course and he was giving lessons. A lesson to Rahul. Yeah, he's one of the most dedicated, one of the most hardworking, and one of the guys whom I should and I am
you know, grateful of, because he has done so much for Nepalese golf, and he has done so much for me that Mhm. like words cannot describe. Because he has given me the platform to go out there and perform, and he has given me the opportunity to go represent Nepal, because he's the president of Nepal Golf Association, and he has everything in hand. Mhm. And he has been kind enough to me and my family and everyone. And अरू yeah, खेलाडीहरूको he's हकमा पनि हजुर अरू खेलाडीहरूको अरू शिवराम श्रेष्ठको खेलाडीहरूकोमा त कुरा oh my गरौँ या god, सुभाषको कुरा गरौँ या he has done so much to so many players. Mhm. And I feel like he should also be well treated for what he has done till now. And yeah, he's a really wonderful, amazing guy, a really humble guy. And yeah, I mean, Tashi uncle, he still looks the same. एकदमै मलाई त मैले सुरुमा सोच्दाखेरि चाहिँ कति बेर जाला र भनौँ न हजुर 1 घन्टा पनि पुग्छ कि पुग्दैन भन्ने मैले सोचिरहेको क्या के हजुर हुन्छ र धेरै कुराकानी भन्ने जस्तो लागेको थियो। तर त्यस्तो अब हामी यति लामो कुरा त कहिले गरेकै थिएनौँ होइन। हजुर खालि हजुर कोर्समा भेट्दा या बाहिर भेट्दा हाई हेलो एकछिन भन्दा त कुरा हुन्थेन। हजुर म आफैले पनि सोचिरहेको थिएँ कि कति कुरा होला भनेर। अघि हजुर कुरा हुँदा पनि भनेको थिएँ नि मैले कति हुन्छ हजुर भनेर। हजुर त मलाई एकदम इजी लाग्यो। हजुर थ्याङ्क यू। अब मैले तपाईँलाई यति मात्रै भन्न सक्छु कि तपाईँले जे सोच्नु भएको छ नि हजुर नेपालको लागि एउटा एज अ प्रोफेसनल भोलिको दिनमा तपाईँले चाहिँ प्रोफेसनल गल्फर नेपाललाई चिनाउने एउटा माध्यम तपाईँ बन्न सक्नुहोस् हजुर गल्फको माध्यमबाट, जहाँ चाहिँ तपाईँले आफ्नो भनौँ न तपाईँको जति उमेर छ त्यसमा हजुर 4 वर्ष घटायो भने तपाईँको खेल जीवन आइहाल्छ होइन। 20 हजुर वर्षको हुनुभयो, 16 वर्ष भइसक्यो तपाईँले खेल्न थालेको, हजुर हजुर आफैले बुझेर खेल्न थालेको नि 10 वर्षभन्दा बढी भइसक्यो हजुर होइन। हजुर त्यो अब यहाँ लोकल लेभलमा जति तपाईँले एचिभ गर्नुभएको छ, हजुर अब इन्टरनेसनल लेभलमा भोलिको दिनमा त्योभन्दा बढी एचिभ गर्नुहुन्छ होला, हजुर आशा छ नि हामीलाई। त तपाईँको त हजुर भर्खर उमेर अरूले त कतिले त सुरु गर्ने उमेर हुँदैछ तपाईँको हजुर होइन। हजुर आशा नेपालले अलिकति बढी गरेको पनि छ तपाईँसँग। हजुर त्यसले अब तपाईँलाई कहिले काहीँ प्रेसर पनि हुनसक्ला, हजुर त्यतातिर नजानुहोस्, आफ्नो नेचुरलमै जानुहोस् होइन। हजुर तपाईँलाई सबै कुरा थाहा छ कि म कहाँ जाने कसरी जाने भन्ने कुरा थाहा छ। हजुर तपाईँले देखेको र प्राप्त गर्न खोजेको लक्ष्य पुरा होस्। हजुर फेरि हामी कुरा गर्दाखेरि फेरि कुनै दिन अझै योभन्दा सक्सेस स्टोरी सुन्न पाइयोस्। Azur, of course. I mean, thank you for having me over. I mean, I still feel like I'm not that big of a person, but you kind of make me feel like I'm that big of a person. But yes, thank you. Thank you. Thank you for giving me this opportunity to come up here and talk to you about यो अहिले तपाईँको my फोटो life हेरेको is. जस्तै गरेर Azur. जुन उमेरको हेर्नु न कुनै बेलामा यसै गरी इन्टरभ्यू हेर्दाखेरि त्यही फिल आउँछ कि तपाईँलाई Azur, कुनै Azur, बेला। Azur. Yeah, of course. I mean, yep. Thank you for everything. Azur, and thank you to all the team who's working behind you and all the guys behind the scenes. So yeah, I mean, really appreciate you guys having me over, and yep, loved it. हस्, धेरै धेरै धन्यवाद। Thank you, Azur. उहाँ हुनुहुन्थ्यो सद्भाव आचार्य, जो नेपालको एमेच्योर गल्फतर्फको नम्बर 1 खेलाडी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। नेपाल आएको बेलामा हामीले उहाँसँग उहाँको जर्नी कस्तो रह्यो, उहाँले बुझेको गल्फ कसरी अगाडि बढ्दै हुन्छ, यो कुराकानी गऱ्यौँ हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे हाम्रो खेलकुदको युट्युब च्यानल मार्फत आउँछौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्छौँ। आजको लागि सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।